हाम्रो एसपिपी नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि सब्स्क्राइबको छेउमा आउने बेल आइकन दबाउनुहोस् अनि त्यसको माथि अल दबाउनुहोस् हाम्रो भिडियो सबैभन्दा अगाडि हेर्नको लागि। नमस्ते साथीहरू, आजको यस विश्व बाल अधिकार दिवस 20 नोभेम्बर 2020 को सभापति हुनुहुन्थ्यो दिपा पौडेल ट्यागको बालिका। प्रमुख अतिथि हुनुहुन्थ्यो प्रदेश सभासद श्री कविराम थारू, विशिष्ट अतिथि दिपा कुमारी गौतम, सम्मानित बालक श्री प्राञ्जल गेवाली, मन्तव्य तेजनाथ पौडेल, इन्द्र प्रसाद लुइटेल, बालिका रश्मि पौडेल, बालिका समीक्षा नेउपाने, दिपा कुमारी गौतम र कविराम थारू र धन्यवाद ज्ञापन लक्ष्मी अधिकारी। समापन दिपा पौडेल। कार्यक्रमका प्रमुख आकर्षण केन्द्र प्रमुख अतिथि प्रदेश नम्बर 5 का सभासद श्री भगवती संस्कृत तथा साधारण माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय प्रवीण साहुजी, कार्यक्रमका अर्का विशेष आकर्षणका केन्द्र बाल बालिकाभित्र भएको त्यो प्रतिभालाई प्रस्फुटन गराउने जिम्मेवारी हामी नागरिक समाजको, हामी सम्बन्धित निकायको, हामी सरकारवालाहरूको यो कुराहरूलाई आजको दिनमा मनन गरेर त्यसलाई चाहिँ सार्थकता प्रदान गर्नु र त्यसलाई व्यवहारिक रूप यदि हामीले दिन सक्यौँ भने मलाई लाग्छ आजको यो कार्यक्रमको ठुलो उपादेयता रहनेछ। र आज हामी प्राञ्जल नेवालीबाट पनि उहाँले गरेका कुराहरूलाई उहाँले अनुसन्धानको क्षेत्रमा अलिकति जुन खोज गर्नुभएको छ, जुन एउटा चाहिँ नयाँ कुराहरू चाहिँ जोड्नु भएको छ, ती कुराहरू हामीले बुझ्नेछौँ र त्यो कुराहरूबाट हामी सबैमा एक किसिमको चाहिँ अनुभूतिहरू कति पनि हुनेछ र हामीभित्र रहेका ती प्रतिभाहरूलाई आगामी दिनहरूमा हामी गर्न सक्छौँ भन्ने ढङ्गबाट ती कुराहरू लिएर आजको दिनलाई सम्झेर हामीले अगाडि बढ्नेछौँ भनेर म सबै बालबालिकाहरूलाई यो अन्तर्राष्ट्रिय बाल अधिकार दिवसको उपलक्ष्यमा म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै र विद्यालय र कालिका सामुदायिक पुस्तकालय जुन हामी आयोजक छौँ आजको तर्फबाट यहाँले दिनुभएको विश्व बाल अधिकार दिवस 20 नोभेम्बर 2020 भइरहेको यो कार्यक्रममा म आफ्नो थोरै मन्तव्य राख्न आएको छु। कृपया ध्यान दिएर सुनिदिनु होला। 1959 नोभेम्बर 20 का दिनबाट मनाइआएको छ र यो बाल अधिकार हामी बालबालिकाले पाउनुपर्ने अधिकारका बारेमा रहेको छ र आज हामीले 2020 नोभेम्बर 20 का दिन आज हामीले मनाइरहेका छौँ र आफूले आफ्नो बाल अधिकारका बारेमा केही कुरा भन्दैछौँ। आफूले पाउनुपर्ने हक र हितका अधिकारहरू हामीले यहाँ राख्न पाउँछौँ। हामीले पाउनुपर्ने अधिकार त बाल बचाउ, बाल संरक्षण, बाल विकास र बाल सहभागिता हो र हामीले कुनै ठाउँमा पाएका छौँ भने कुनै ठाउँमा पाएका छैनौँ। हामी विद्यालय जान पाउने बालबालिकाहरू अझै पनि विद्यालयको पहुँचमा छैनन्। उनीहरूले अधिकार अझै पनि राम्रोसँग पाइरहेका छैनन् र आज भनौँ हाम्रो यो नेपालमै नभएर अरू देशहरूमा नि होला पक्कै पनि गर्भवती महिलाले असुरक्षित तरिकाले सुत्केरी भएको कारणले सानो बच्चा बच्चीले अकालमै ज्यान गुमाउनु परेको छ र उनीहरूले पनि बाल अधिकार पाएका छैनन्। जुन सानो शिशु छ उसले पनि पाएको छैन र हाम्रो नेपाल सरकारले चाहिँ हाम्रो यो बाल बचाउको कारणले बाल बच्चालाई बचाउनुपर्छ र हाम्रो बालबालिकाले जो विद्यालय जान पाएको छैन ऊ जान पाउनुपर्छ भन्दै म आफ्नो कुराहरू सबैलाई नमस्कार। आजको यस अन्तर्राष्ट्रिय बाल अधिकार दिवस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि र यहाँ सहभागी जनाउनु हुने सम्पूर्ण महानुभावहरूमा म कालिका सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रको ट्याग बलको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु।
आजको यस अन्तर्राष्ट्रिय बाल अधिकार दिवसमा म आफ्नो तर्फबाट एउटा छोटो मन्तव्य राख्न पाउँदा आफूले आफूलाई निकै नै भाग्यमानी ठानेकी छु। वास्तवमा बाल अधिकार दिवस भनेको बालबालिकाले मनाउने दिवस हो। राष्ट्रिय बाल दिवस भाद्र 29 गते मनाइँदै आइएको छ, तर विक्रमसम्म 2063 सालभन्दा अघि भाद्र 4 गते मनाइने गरिन्थ्यो भने हाल भाद्र 29 गते मनाइने गरेको पाइन्छ। त्यसमा आधारभूत परिवर्तन खोजिएको अवस्थामा अधिकारमुखी समानुपातिक ढङ्गबाट बालबालिकाले आफ्नो अधिकार र दिवस मनाउन सकुन् भन्ने अवधारणाले यसको मिति परिवर्तन गरिएको पाइन्छ। संयुक्त राष्ट्र सङ्घ महासन्धि 1989 20 नोभेम्बरलाई सन् 1990 14 सेप्टेम्बरको दिन नेपाल पछि अनुमोदन गरेको दिनलाई बालबालिकाको विशेष दिनको रूपमा मनाउने घोषणा गरिएको छ। बाल दिवस कस्तो हुनुपर्दछ त या भनौँ बाल दिवस कसरी मनाइनुपर्छ, यो आम रूपमा उठेको प्रश्न पनि हो। अन्तर्राष्ट्रिय बाल दिवसको मुख्य उद्देश्य भनेको विपदमा बालबालिकाहरूमाथि भइरहेको दुर्व्यवहार र हिंसाको निराकरण गरी उनीहरूको व्यक्तित्व विकासमा पुग्ने सहज परिस्थितिको जगेडा गर्नु हो। बालबालिका भनेका सृष्टिका कोपिला हुन् र यी सृष्टिका कोपिलालाई फक्रन सक्ने सहज वातावरण, सहज परिस्थितिको सिर्जना गर्नु हामी सबैको दायित्व पनि हो र यसका लागि हामीले बालबालिकालाई उचित सिप र ज्ञान दिनु जरुरी छ। तसर्थ आजको यस कोरोना महामारीको अवस्थामा अन्तर्राष्ट्रिय बाल दिवसले कोरोनाले बालबालिकालाई निकै नै प्रभावमा पारेको छ भन्दै आफ्नो छोटो मन्तव्य यही टिङ्गर चाहन्छु। दर्शक तथा मेरा आदरणीय मित्र सर, विश्व बाल अधिकार दिवस यस कार्यक्रमका सभ्य सभापति महोदय, प्रमुख अतिथि, विशेष अतिथि, दुवै वडाध्यक्षहरू र मञ्चमा आसीन सम्पूर्ण आउनागण र उपस्थित बहिनीहरू, यो विश्व बाल अधिकार दिवस हामीले मनाउँदै गर्दा हामीले बाँच्न पाउने अधिकार भन्ने बित्तिकै हामीलाई बाँच्दाखेरि चाहिने यावत कुराहरू त्यसमा समावेश गरिएका हुन्छन्। अहिले पछिल्लो चरणमा बाल अधिकार, महिला अधिकार, युवा अधिकार, सम्पूर्ण मानव अधिकार भनौँ, त्यो सँगसँगै अहिले त अझ जनावरको अधिकार, एनिमल राइट्स पनि भन्छ, यी बिरुवाहरूले पनि बाँच्न पाउने अधिकार भन्ने कुराहरू भइरहेछ। अहिले सारा यो संसार सृष्टिमा, यो जगतमा सृष्टि भएका कुराहरू सबैको पनि राइट हुन्छ, उसले पनि बाँच्न पाउनुपर्छ भन्ने प्रसङ्ग चलिरहेको बेलामा एउटा बालकहरू जो जन्मिसकेपछि उसले आफूले पाउनुपर्ने आधारभूत कुराहरू उसले पाउनै पर्छ भन्ने मान्यताका साथ यो कुरा अधिकारका कुराहरू सुरु भएका छन्। तर हाम्रो देशमा हामीले अधिकारको कुरा गरिरहँदा सँगसँगै त्यसलाई कार्यान्वयनमा कतिको उतार्यौँ, कार्यान्वयनमा लैजाने, त्यसलाई साँच्चै व्यावहारिक रूपमा आफ्नो जीवनमा उतार्ने सरकारवाला पक्षहरू, स्टेक होल्डरहरू, जस्तै विद्यालय हुनसक्छ, अभिभावक हुनसक्छ, सङ्घ संस्थाहरू हुनसक्छन्, स्थानीय सरकार हुनसक्छ, तिनीहरूले व्यवहारता कतिको उतारे भन्ने प्रमुख कुरा हो। हामीले अधिकारको कुरा गर्दा हाम्रो देशको सन्दर्भमा अधिकारहरू प्रायःजसो एउटा दस्तावेजीकरण भएको छ, संविधानमा पनि लेखिएको छ, पछिल्लो चरणमा 72 को संविधानमा पनि त्यो प्रष्ट रूपमा उल्लेख छ। तर ती आधारभूत रूपमा, मूलभूत रूपमा बालकहरूले त्यसलाई उपभोग गर्न पाए कि पाएनन् भन्ने कुरा प्रमुख कुरा हो। यसमा मलाई के लाग्छ भन्दा जसले अधिकार उपभोग गर्ने हो उसले पनि उपभोग गर्न जान्नुपर्छ र सँगसँगै मैले अधिकार खोजिरहँदा मेरो कर्तव्य के हो, मैले त्यहाँ निर्वाह गर्नुपर्ने कर्तव्य, मेरो परिवारमा मैले निर्वाह गर्नुपर्ने कर्तव्य, म स्कुलमा छु भने मैले स्कुलमा निर्वाह गर्नुपर्ने कर्तव्य, मैले सङ्घ संस्थामा अथवा बाटोमा कहीँ न कहीँ मैले जहाँनिर बाल अधिकारको कुरा गरिरहन्छु त्यहाँनिर मेरो कर्तव्य के हो भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। यदि हामीले आफ्नो कर्तव्यलाई प्रष्ट रूपमा उतार्न सक्यौँ, व्यवहारमा उतार्न सक्यौँ भने त्यहाँनिर अधिकार पनि मुखरित भएर आउँछ, अधिकार पनि हामीले बढी प्रयोग गर्न पाइन्छ भन्ने मलाई लाग्छ। भाइ बहिनीहरूले यी कुराहरू धेरै कुरा बुझ्नु भएको छ र तपाईँहरूले अधिकारलाई
सही ठाउँमा सदुपयोग गर्न सक्नुभयो भने, सही हिसाबले त्यो अधिकारलाई उपयोग गर्न सक्नुभयो भने साँच्चै आई प्रज्वल भाइले भने जस्तै गरी आफ्ना प्रतिभाहरूलाई आफूसँग लुकेर रहेका प्रतिभाहरूलाई मुखरित गर्न सकिन्छ, त्यसलाई बाहिर निकाल्न सकिन्छ, प्रस्फुटन गर्न सकिन्छ। जब हामीसँग रहेका यावत मूलभूत कुराहरू, तपाईँहरूसँग रहेका एकदमै ठुल्ठुला सम्भावनाहरू छन्। नेपालमा ठुल्ठुला वैज्ञानिक जन्मिन नहुने, अमेरिकामा मात्रै जन्मिनु हुने भन्ने छैन। कोही पनि जन्मिँदै अब ठुलो मान्छे भएर आएको हुँदैन। तपाईँहरूसँग ठुलो सम्भावना छ, एकदमै ठुलो सम्भावना छ। तपाईँहरूसँग क्षमता पनि छ। त्यो क्षमतालाई तपाईँहरूले अधिकार सँगसँगै मैले गर्न सक्छु, यस आई क्यान, म सक्छु भन्ने मान्यताका साथ अगाडि बढ्नुभयो भने त्यसलाई ऐ भनेकै जस्तै गरी सरकारवाला पक्षहरू, तपाईँ पढ्ने विद्यालय, तपाईँ रहेको वडा कार्यालय, तपाईँ बस्ने गरेको स्थानीय सरकार, अन्य संस्थाहरू जसले बाल अधिकारको सन्दर्भमा काम गर्छन्, ती सम्पूर्णको सहयोग रह्यो भने तपाईँहरू साँच्चै नै यो देशको ठुलो कर्णधार भएर ठुल्ठुला वैज्ञानिकहरू, ठुल्ठुला सम्भावना बोकेर हुर्किन सक्नुहुन्छ। म त्यो शुभकामना दिन चाहन्छु। र यसमा खास गरी अहिले सरकारसँग जोडिएका व्यक्तिहरू यहाँ हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो ठाउँबाट साँच्चै नै बाल अधिकारको सन्दर्भमा हामीले के गर्यौँ, उहाँहरूले अधिकार पाउनुभएको छ कि छैन, हामीले दस्तावेजीकरण गरेका छौँ, कानुन त छ, तर त्यसलाई व्यवहारमा किन छैन भन्ने हिसाबले त्यसलाई खोज्यौँ, त्यसलाई कार्यान्वयनको चरणमा ल्यायौँ। र खास गरी त्यो सुरुवात मैले मेरो घरबाट, मेरो छोराबाट, मेरो छोरीबाट मैले गर्नुपर्छ। हामी सबैले मम भन्ने हिसाबले मैले मेरो घरबाट बाल अधिकार सुरु गराएँ भने, म स्कुलमा पढाउँछु भने मैले स्कुलबाट सुरु गरेँ भने साँच्चै नै त्यो बाल अधिकार मनाएको सार्थकता हुन्छ भन्ने मलाई लाग्छ। र यो आजको यस्तो कार्यक्रमले हामी सबैलाई, अधिकार दिनेलाई पनि र लिनेलाई पनि त्यो प्रेरणा जागोस्, हामी त्यो बाटो उन्मुख हौँ भन्ने सुरक्षा व्यक्त गर्दै मेरो आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। धन्यवाद चेतनाथ पौडेलज्यू। सिद्धान्त जतिसुकै राम्रो भए पनि व्यावहारिक पक्षमा समस्या छ भने त्यो सिद्धान्तले काम दिन सक्दैन, एउटा कुरा। अर्को कुरा, अधिकार र कर्तव्य परस्पर सम्बन्धित हुन्छन्। अधिकार मात्रै हेरेर पनि हुँदैन, कर्तव्य मात्रै कुरा गरेर पनि हुँदैन। जस्ता गहन विषयलाई सारांशको रूपमा यहाँ मास्टरले राखेर जानुभयो, धेरै धेरै धन्यवाद। अब यसै गरेर शुभकामना मन्तव्य राखिदिनको लागि बडाताल गाउँपालिका वडा नम्बर 7 का वडाध्यक्ष इन्द्रप्रसाद भुइँटेलज्यूलाई आग्रह गर्दछु। धन्यवाद हाम्रो कमल सरलाई। बाल अधिकार सबैको सरकार भन्ने नाराको साथ 20 नोभेम्बर 2020 मनाउन गइरहेका छौँ। यस कार्यक्रमका सभाध्यक्षज्यू, आजका प्रमुख अतिथि, विशेष अतिथि र विभिन्न अतिथिज्यूहरू र हाम्रो बडाइताल गाउँपालिकाका पर्नवटा पाठका अध्यक्षज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, पुस्तकालय अध्यक्षदेखि समाजसेवी र प्यारा भाइ बहिनीहरू, आज हामीले यो बाल अधिकार मनाइरहनेको अवस्थामा हाम्रो यो बडाइताल गाउँपालिकामा यो बाल अधिकारको सम्बन्धमा धेरै कार्यक्रमहरू त सञ्चालन भए, तर यो समाजको चेतनाको कमीका कारणले गर्दा जति बालबालिका विद्यालय जानुपर्ने हो त्यो बालबालिकाहरू अहिलेसम्म विद्यालय गएको चाहिँ छैन, पुरा रूपमा चाहिँ गएको छैन। र अर्को कुरो, हामीले बाल अधिकार भनेको बच्चाले जन्मेपछि, गर्भमा रहेपछि, आफू गर्भमा रहँदा आफूले खान पाउने भिटामिनदेखि लिएर, आमाले खानुपर्ने कुरादेखि लिएर, बच्चा जन्मिसकेपछि त्यसलाई हुर्काउने कुरादेखि लिएर, त्यसले पढ्ने शिक्षा दिने कुरादेखि लिएर, उसको स्वास्थ्य र शिक्षा, आवासको अनिवार्य रूपमा व्यवस्था हुनुपर्ने यो संविधानमा लेखेका छ। तर पनि हामीले यो विकास क्रमको रूपमा जाँदा यो हाम्रो गरिबीको रेखामुनि धेरै समुदायहरू गरिबीको रेखामुनि छ र त्यो रेखामुनि रहेको समुदायभित्रका मान्छेहरू आफू रोजगारमा जाँदा बच्चाहरूलाई सँगै लिएर जाने र घर भए पनि ती छोराछोरीलाई पढाउने चाहना नगर्ने, आर्थिक अभाव देखाउने, विद्यालयहरूमा निःशुल्क पढाइ भएको छ, सबै कुरो निःशुल्क छ, किताब निःशुल्क छ, सबै कुरो निःशुल्क हुँदा पनि मान्छेले पढाउन चाहँदैन र नचाहेका कारणले बालकहरूको अधिकार हनन भएको छ। त्यस्तालाई हामी कारवाही गर्ने भनेर पटक पटक हामी सूचना निकालेका छौँ र त्यस्तो परिवारलाई कुनै पनि सामाजिक सेवा सुविधा नदिने, जसले विद्यार्थीलाई भर्ना गर्दैन, जसले शिक्षामा पढाउँदैन, त्यस्ता मान्छेहरूलाई सामाजिक रूपमा चाहिँ वञ्चित गर्ने भनेर निर्णयहरू पनि हामीले पटक पटक गरेर सूचनाहरू पास गरेका छौँ।
र आजभन्दा हामी यो प्रतिनिधि भएर आउनुभन्दा दुई वर्ष 3 वर्ष अगाडि यो बाल विवाह व्यापक थियो। किनभने 17-18 वर्ष पुगिसकेपछि कतिपय आफै विवाह गरेर भाग्ने र कतिपय बाबुआमाले पनि 16-17 वर्ष भएपछि विवाह गरेर दिने हाम्रो मधेसी समुदायमा प्रायः जस्तो धेरै हुन्छ। बच्चालाई सानैदेखि चाहिँ मगनी गरेर उसलाई विवाह गरेर चाहिँ दिने चलन बढी थियो। र अहिले हामी आइसकेपछि त्यो कानुनहरू बनाइसकेपछि जसले बाल विवाह गर्छ त्यसलाई चाहिँ जेल हाल्ने भनेर निर्णय गरिसकेपछि अहिले चाहिँ त्यसरी दिने प्रथा त अन्त्यको घटेको छ, तर भाग्ने प्रथा बढी छ। अहिले हाम्रो चौधरी समुदायमा 18 वर्ष पुग्यो भने भागिहाल्यो। अब यो माघी आउन दिनुहोस्, माघीमा लगभग 30-35% युवतीहरूले चाहिँ भागेरै बिहा गर्छ र यो समस्याको रूपमा रहन्छ। यसलाई चाहिँ अब हामीले यहाँ चेतना दिएर नहुने, हाम्रा यहाँका मान्छेहरू अन्त बाहिर जान्छन्, बाहिरबाट लिएर आउँछन्। कतिसम्म बाठा गत वर्ष बगटियामा 2 जना राजापुरबाट भागेर आए। भागेर आउँदा उनीहरूले नागरिकता जन्मदत्ता बनाएर हामी उमेर पुगेको छ भनेर प्रमाणपत्र छोड्न समेत आए। अब त्यस्तो प्रक्रियागत रूपमा हेरिसकेपछि हामीले अब कतिपय कुराहरूलाई अब त्यसलाई फिर्ता पनि गराइयो। फिर्ता गरेर घर घर पढ्न त्यसलाई चाहिँ विभिन्न एनजिओबाट चाहिँ लगाएर पढ्न चाहिँ सुविधा पनि दिइयो, स्कुल भर्ना पनि गरियो, किताब पनि किनिदियो। फेरि त्यो किताब किनेको 6 महिना नपुग्दा फेरि भागेर त्यही गरेर यस्ता समस्याले चाहिँ धेरै पिरालेको छ। र यसलाई कसरी अन्त्य गर्ने, यो भाग्ने प्रथाको चाहिँ अन्त्य कसरी गर्ने भन्ने बारेमा अब एउटा सोच बनाएर त्यो भागेर ल्याउने र लाने दुइटैलाई चाहिँ घरका चाहिँ परिवार र चाहिँ दुवैतरी घरका परिवार र त्यो भाग्ने केटाकेटीलाई पनि अब कानुन रूपमा जेलमा हाल्नुपर्ने अवस्था सिर्जना भयो। त्यो नगरेसम्म अब समाजमा सुध्रिन्न। गत वर्षको हाम्रो बाल विवाहको डाटा सङ्कलन गर्दा बडाइताल गाउँपालिकामा 38% बाल विवाह गर्ने सङ्ख्या भेटिएको छ। र गत वर्ष हामीले सर्वे गर्न लगाएको थियौँ। बडाइतालभरिका गाउँपालिकाको प्रत्येकको डाटा हामीसँग छ र त्यसमा 38% युवा युवतीहरूले चाहिँ भागी बिहे गरेर 18 वर्ष उमेर मुनि नै विवाह गरेको सङ्ख्या छ। यसले गर्दा के छ भने हाम्रो झन् विकास भएर अगाडि बढ्ला भन्दा झन् विनाश भएर तल झर्ने हो कि भन्ने समस्याको डरलाग्दो परिस्थिति छ। त्यसो भएको हुनाले प्रत्येक बालबालिकाहरूलाई एउटा कार्यक्रम बनाएर प्रत्येक टोलमा बाल विवाह सम्बन्धी अहिले पनि प्रहरी र वार्डको चाहिँ जनप्रतिनिधिको बिचमा हामीले 3-4वटा वार्डमा अहिलेसम्म बाल विवाह सम्बन्धी धेरै छलफलहरू चलाइसक्यौँ। त्यहाँ कार्यक्रम सञ्चालन गरिरहेका छौँ। एउटा नियमित रूपमा हामीले यो कार्यक्रम सञ्चालन गर्दै पनि रोक्न सक्ने अवस्था आएको छैन। र त्यसले गर्दा अस्ति मात्रै 15 वर्षका केटाकेटी 2टाले बाल विवाह गरे र गरिसकेपछि हामीले कोलपुरबाट पक्रेर ल्याएर मैनाबहार थानामा राखेर तिनीहरूलाई दुइटै अभिभावकको जिम्मा लगाएर आइन्दा यो गल्ती गरेमा तिमीहरूलाई जेल हाल्छौँ भनेर हामीले उनीहरूलाई डराउन दिएर एकजना थुनेर भोलिपल्ट फेरि चाहिँ तिनका दुवै थरीलाई आफ्ना बाबुआमाको जिम्मा लगाएको अवस्था। 15 वर्षमा भाग्न थालेपछि अब हामीले कसरी थाम्न सकिन्छ भन्ने कुरो यो छ। अभिभावकले शिक्षा दिन नसकेका हुन् कि बालबालिकाले बुझ्न नसकेका हुन् कि यो गरेर के हुन्छ कानुनलाई च्यालेन्ज दिएर अगाडि बढेका हुन् कि यसको बारेमा गहिराईको रूपमा हामी सोच्न बाध्य छौँ। हामीले मात्रै गरेर हुँदो रहेछ। घर समाज र पढ्ने बच्चाहरूलाई स्कुलमै यी क्लासहरू प्रतिदिन एउटा पिरियड चाहिँ यो बाल विवाह सम्बन्धी पनि चलाउनु पर्छ कि एउटा विशेष क्लासको रूपमा राखेर यसलाई स्कुलभित्र सञ्चालन गर्नुपर्ने र त्यसले बाल विवाह गर्दा हुने नकारात्मक कुराहरू भोलि भविष्यमा उनीहरूलाई पर्ने कुराहरूको बारेमा पनि यो क्लास चाहिँ लिन अनिवार्य छ। र हाम्रो बडाइताल गाउँपालिकाले यो सोच बनाएर अब विद्यालयमा 1 पिरियड प्रत्येक विद्यालयमा चाहिँ प्रत्येक क्लासलाई प्रतिदिन 1 पिरियडको रूपमा यो क्लास सञ्चालन गर्ने एउटा कार्यक्रम बनाउने या हाम्रो पुस्तकालयले सक्छ भने प्रत्येक विद्यालयमा हप्तामा चाहिँ 2-3वटा कार्यक्रम बनाएर युवतीहरूलाई एउटा छुट्टै कार्यक्रम राखेर यो बाल विवाह सम्बन्धी चाहिँ चेतना अभिवृद्धि गर्ने कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्ने मलाई लागेको छ। हामीले धेरै कोसिस र धेरै प्रयत्न गऱ्यौँ तर बाबुआमाले दिने कुराको अन्त्य भएको छ। तर बच्चाहरूले गर्ने गल्तीको अन्त्य हुन सकेको छैन। झन् सानसानो उमेरकाले झन् बिहा गर्न थाल्यो। अहिले पहिला त बरु 18-19 वर्षमा भाग्थे, अहिले त 15 वर्षमा भाग्थे। यस्तो समस्याले चाहिँ बढी पिरालेको छ। अस्ति हेर्दा यत्रोको बच्चा छ नि, हेर यत्र चाहिँ दुइटै उस्तै पातला यत्र बच्चा बिहा गरेर हामी त बिहा भएन भने हामी झोडिएर मर्छौँ दुइटै ल्याएर समस्या भएर बाबुआमालाई पनि समस्या, हामीलाई पनि समस्या। अब मैले के भनेँ भने अब त्यसलाई दुइटालाई 2 ठाउँमा राखेर सम्झाउँदा लास्टमा आएपछि अब केटालाई चाहिँ मैले अब तँलाई लान्न भनेर चाहिँ केटालाई सम्झाएर कि त जेल जानु पऱ्यो कि लान्न भनेर भन्नु पऱ्यो भनिसकेपछि
केटाले लान्न भनेर घोषणा गरिसकेपछि केटीले त्यसमा तौसित म पनि जान्न भनेर घोषणा गर्ने बाध्य बनाएर चाहिँ छुट्याउँछ। यस्तो कस्तो किसिमको माया प्रेम बस्या हो। र अर्को समस्या छ, त्यो त बालविवाह भयो, त्यस्ता कुराहरू त घटना गरे, तर जसले बालविवाह गर्छ त्यो बालविवाह गरेको मान्छेको घरबार अहिलेसम्म भएको रेकर्ड छैन। बिहा भएको 3 वर्ष 4 वर्ष 2 वर्ष रङ्ग रमाइलो गरे, त्यसपछि सम्बन्ध विच्छेद गर्नु पऱ्यो। अब यो लौनीले मलाई यो भएन, स्वास्नीले मलाई यो भएन, त्यहाँबाट सम्बन्ध विच्छेदको फेरि लहर चल्यो। र त्यस भएर यो अहिले विवाहभन्दा पनि सम्बन्ध विच्छेद गर्ने मान्छेको सङ्ख्या अत्याधिक छ। कस्तो मान्छेको छ त भन्दा जसले आफैले विवाह गरेको छ त्यो मान्छेको बढी सम्बन्ध विच्छेद छ। बाबुआमाले खोजेर उमेर पुगेर दिएको चाहिँ मान्छेको सम्बन्ध विच्छेद छैन। र जसले आफै उताउलो तरिकाले भागेर विवाह गरे, सानो उमेरमा विवाह गरे, ती बच्चीहरूको अहिले बेहालतको अवस्था छ। एकुन्टा बच्चा पाएका छन्, ती बच्चा एउटा ठाउँ फालेका छन्, त्यहाँबाट चाहिँ तिनीहरू सम्बन्ध विच्छेद गरेर एउटा योपट्टि हिँडेको छ, अर्कोपट्टि हिँडेको छ, र बच्चाको बिचल्ली पनि भयो र उनीहरूको घरबार पनि बिग्रेको। त्यस भएर यो अवस्थालाई कसरी कन्ट्रोल गरेर कसरी अगाडि जाने भन्ने बारेमा हामी बालबालिकाले आफूले पढ्ने विद्यालयमा आफ्ना साथीभाइहरूलाई सबैलाई कसैले पनि भागी गरेको बिहा अहिलेसम्म सफल भएको छैन। र त्यसमा के छ भने द्वन्द्व हुन्छ। केटा र केटीले पहिला आफू कुरा गर्छन्, विवाह गरेर लिएर जान्छन्, घरमा केटाले फुर्ती लागेको हुन्छ, तँलाई केही काम गर्नु पर्दैन, म भोलि जागिर खान्छु, दुनियाँ गर्छु भने हुन्छ। केटीलाई फगाउने बेला तर घर गए जागिर पनि छैन, केही पनि छैन, खेती गर्ने उपाय पनि छैन। त्यही बालबालिका छन्, त्यसपछि उनीहरूको घरबाट टसल सुरु हुन्छ, परिवारबाट पनि टसल सुरु हुन्छ। तैँले रोजेर बिहा गरेर ल्याएको हो, तैँले आमी स्वानी जे गर्नुपर्छ त्यही गर भन्छ। र केटो पनि जिम्मेवार छैन, केटी पनि जिम्मेवार छैन, रोजगार गर्ने उनको क्षमता पनि छैन, शिक्षा पनि छैन, र क्षमता पनि छैन काम गर्ने। त्यो भएको हुनाले के हुन्छ त भन्दा यसले सम्बन्ध विच्छेद गर्ने अवस्था सिर्जना हुन्छ। त्यस भएर अहिले सबभन्दा धेरै बालविवाह गर्ने मान्छेहरूको सम्बन्ध विच्छेद भएको छ। यो नेपालभरिकै डाटामा हेऱ्यो भने अत्याधिक मात्रामा अहिले यो समस्या आएको छ। त्यस भएर हामीले यी कुराहरूलाई सही तरिकाले बुझाउन सकेनौँ, सही तरिकाले शिक्षा दिन सकेनौँ भनी साह्रै विकराल स्थिति सिर्जना हुँदैछ। त्यस भएको हुनाले हामीले यो शिक्षालाई हाम्रो चाहिँ पुस्तकालय विद्यालयहरूले प्रति क्लासमा चाहिँ एक हप्तामा एउटा क्लासलाई यो बालविवाह र यसले गर्ने असर, भोलिसम्म गर्ने असरको बारेमा र यसले गर्दाखेरि बालविवाहमा गर्दा हुने मृत्युदेखि लिएर सबै कारणहरूलाई प्रष्ट पार्ने एउटा पाठ्यपुस्तक बनाएर यो चाहिँ क्लासहरूमा सञ्चालन गर्नुपर्ने स्थिति सिर्जना भएको छ। हामी पहिला स्वास्थ्य पढ्ने बेला सरम मान्थ्यौँ, हामी बहिनीहरूसँग बसेर पढ्नुमा हामी सरम मान्थ्यौँ। अहिले गएर त्यो सरम चाहिँ छैन, केही पनि त्यो सरमको अन्त्य भइसक्यो। तर सरमको अन्त्य भयो त राम्रै कुरा भएको थियो, तर त्यसलाई सही तरिकाले बुझ्ने तरिका भएन, त्यसलाई गलत तरिकाले मात्रै बुझ्ने तरिका हो। त्यस कारणले गर्दा अहिले विकृति सिर्जना भएको छ। यो विकृतिको अन्त्य गर्नको लागि हामी सबैले प्रयत्नरत रहेर अगाडि बढ्नुपर्छ भन्ने गर्दै हामी यहाँ उपस्थित भएका सम्पूर्ण बालबालिकाले आफ्नो विद्यालयमा अभिभावक, बुद्धिजीवी, समाजसेवी सबैले यो कुरालाई मध्यनजर गरेर जानुपर्छ। भोलिको दिनमा बाल अधिकारलाई सक्षम गराएर अगाडि बढायो भने भोलिका आजका बालक भोलिको यो देशको राज्य सत्ता चलाउने कर्मठ योद्धाहरू र आजै हामीले तिनलाई शिक्षा दिन सकेनौँ, त्यो बाटोमा सही बाटोमा हिँड्न सकेनौँ भने भोलि हामी धेरै पछाडि पर्छौँ। हाम्रो राज्य पछाडि पर्छ, विकास पछाडि पर्छ, शिक्षा पछाडि पर्छ, धेरै कुराहरू पछाडि पर्ने भएको हुनाले यो समस्या भयो। हिजो मात्र मेरो एउटा वार्डमा के समस्या आएको थियो भने चौधरी केटासँग एउटा दलित परिवारको चाहिँ केटीले बिहा गरी, केटी चाहिँ अब दुईवटा चाहिँ लभ म्यारेज गरेर बिहा गरेर दुईवटा बच्चा जन्मे, दुईवटा बच्चा सानसानो छन्। अहिले आएर केटीले के भन्छ भन्दा यसले मलाई हिजो चाहिँ घरमा कहीँ काम लगाउन तँलाई बसी खाना दिन्छु भनेर बिहा गरेर ल्याएको, भगाएर ल्यायो, अब अहिले केही पनि खाँदैन, आफू रक्सी खाएर रात दिन घर आउँछ भनेर दुईवटाको द्वन्द्व झगडा भएर दुईवटा लोन्साले ती बच्चालाई ती टुक्रा बनाएर बाबुआमा छँदै टुक्रा बनाएर सम्बन्ध विच्छेद गर्ने अवस्थामा आज अदालत गर्छ। यस्तो स्थितिहरू चाहिँ सिर्जना भएको छ। यसलाई हामीले अन्त्य गर्नको लागि हामी सबै सामाजिक रूपमा सामाजिक संस्थाहरू, राजनीतिक संस्थाहरू र सरकारी निकायहरू र हामीले यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुराहरू राख्दै मेरो 2 शब्द हाम्रा भावनाहरूलाई अलिकति छोटो बनाउनु पर्ने कुरा आइरहेको छ मलाई। त्यसै गरेर आफ्ना शुभकामना सबै राख्नको लागि बडेतल गाउँपालिका वडा अध्यक्ष सुन्दरमान श्रेष्ठज्यूलाई आग्रह गर्छु। सरलाई विश्व बाल अधिकार दिवस
हामीले सुनेका छौँ, सधैँ मनाउने पनि गरेका छौँ र हामीले अधिकार माग्दै पनि छौँ, अधिकार हामीले आफूले दुरुपयोग पनि गर्दैछौँ। धेरै लामो चाहिँ हाम्रो 7 नम्बर वार्डको अध्यक्ष इन्द्र राईले भन्नुभयो, हामी अध्यक्ष जति यही पीडामा परेका छौँ। हामीले बालबच्चालाई चाहिँ बालिकाहरूलाई चाहिँ अधिकारको चाहिँ कुरा सिकाएको भोलिपल्ट फेरि चाहिँ त्यो अधिकार आफैले दुरुपयोग गर्ने, हामी यसमा धेरैमा पीडा परेका। सङ्घ संस्थाले पनि हामीलाई नै टोक्ने, अनि कुनै एनजिओले नि हामीलाई नै टोक्ने, तेरो वार्डमा यस्तो भइरहेछ किन रोक्दैनस् भनेर। रोक्दाखेरि मेरो स्वयं अधिकार हो, मेरो अधिकारको कुरो तैँले किन हनन गर्छस् भन्ने, अनि फेरि हामीलाई नै किन फेरि गाली गर्छ। यो बाल अधिकार हामीले बालबालिकालाई दिनुपर्ने अधिकारमा दिनुपर्छ। हाम्रा भाइ बहिनीहरूले बालबालिकाहरूले आफ्नो अधिकार कसरी संरक्षण गर्ने भन्ने कुरामा पनि हामी लाग्नुपर्छ भन्ने कुरा लाग्छ। धेरै साथीहरूले भन्नुभयो, धेरै कुरा लामो भयो, मैले छोटो कुरा मात्र गर्छु। अधिकार दिँदै जाँदाखेरि हामी यति कमसेकम हामी 15-20 जना आज बहिनीहरू मात्र हुनुहुन्छ, भाइहरू हुनुहुन्न, थोरै हुनुहुन्छ। यी 15-20 जना बहिनीहरूले बाल अधिकार सम्बन्धी र आफूले गर्न हुने र नहुने कुरालाई चाहिँ अलिकति चाहिँ आफ्नो टोल समाजमा चाहिँ अभिभावक तथा साथीभाइसित मात्र सेयर गरिदिनु हो भने यो कुरालाई केहीसम्म पनि हामीले हदसम्म रोक्न सकिन्थ्यो। हामीले परार साल बाल बिहा सम्बन्धी एउटा सडक नाटक गरे 8 नम्बर वार्डले पुस्तकालय मार्फतै, हाम्रो कालिका पुस्तकालय मार्फत हामीले सञ्चालन गरेका थियौँ। 7 नम्बर वार्ड, 8 नम्बर वार्ड, 9 नम्बर वार्ड। जुन टिममा बाल बिहा अध्यय गर्ने पात्रहरू चाहिँ भएर गएको थिए, त्यो कार्यक्रम सिकेको केही दिनपछि भएर बिहा समस्या कत्रो भयो। हाम्रो जिल्लासम्म पुग्यो। हेर्नुहोस्, अब एसपीले पनि हामीलाई गर्छ गाली गर्ने, सिडिओले नि हामीलाई गाली गर्ने। बडा मुस्किलले झुन्डेर मर्छ भन्थ्यो। त्यसै कि मऱ्यो बरु हामी बुझ्नुका गरौँला, होइन भने अहिले 20 वर्ष नपुग्ने वर्ष छुट्टी वर्ष भनेपछि बल्ल बल्ल छुट्याएर राखेको अवस्था हो। यो 9 नम्बर वार्डको उहाँको अध्यक्षले म सधैँ सक्दिनँ भन्नुभयो, उहाँ जाँदै जानुभयो। अस्ति भएर मेरै वार्डमा 3 पटकसम्म फर्काएर ल्याइयो। केटो बोल्दैन, म छोडिदिन्छु भन्छ, केटीमा छोड्दिनँ भन्छ। म वाक्क भएर छोडेर आएँ। यहाँ ल्याएको फेरि 3 दिनको दिन फेरि गइछिन् बहिनी। अनि एनजिओहरू हरेर मेरो अफिसमा आयो, किन रोक्नु भएन, तपाईँले किन वास्ता गर्नु भएन, हामीलाई यस्तो रिपोर्ट आएको छ। मैले भने फलान ठाउँमा केटा छ, फलान ठाउँ केटी छ, गएर लिएर आउनुहोस्, मुद्दा हाल्नुहोस्, मुद्दा चलाउनुहोस्। मैले सकिनँ। म 3 पटकसम्म मैले प्रयास गरेँ, मैले सकिनँ भने उहाँहरू जानुभयो, केटाकेटी लिएर आउनुभयो। फेरि मलाई बोलाउनु भयो यसरी। म गएँ, म जाँदाखेरि त मलाई नै गाली गर्छ। अब त्यो बहिनीले मलाई यति गाली गर्यो, मेरो घर छेउको बहिनी यति गाली गर्यो, तँ किन आइस्, मेरो पिछा किन लाग्छस्, म जे सुकै गरौँ, अनेक कुरा भयो। हामी उहाँहरूकै संरक्षण लाग्ने, उहाँहरूलाई नै केही कुरो होस्, उहाँहरूको चाहिँ शारीरिक वृद्धि, बुद्धि वृद्धि, सबै कुरोको लागि हामी लाग्ने। हामीलाई रहरले त हामी चाहिँ उहाँको पछि लागेको होइन, तर पनि हामीलाई धेरै गाली खाने ठाउँ रहेछ। हाम्रो बाल विकास बाल संरक्षण समितिका संयोजक बढियादारका हाम्रो आदरणीय दिदी उपाध्यक्ष दिपा गौतमजी हुनुहुन्छ। उहाँहरूलाई भन्दा नि हामी वार्डलाई चाहिँ बढी टेन्सन हुन्छ। केही कुरा आयो, सङ्घ संस्था पनि वार्डमै दौडेर आउने, प्रशासन पनि वार्डमै दौडेर आउने। हामी दौडेका छौँ, बाल बिहा अन्त्य गरौँ भनेका छौँ। जुन कार्यक्रम चलायो त्यो कार्यक्रमले त झन् धेरै गर कि भन्ने चाहिँ सन्देश दिए जस्तो लाग्यो। हामीले बाल बिहा अन्त्य सम्बन्धी सडक नाटक चलाउँदाखेरि त्यो साल मात्र हाम्रो वार्डमा 15-20 जना चाहिँ बालबालिकाले चाहिँ बाल बिहा अहिले फर्किनु भएन। म कुरा गरेको 2टा त दिदी र म गएर यहीँ जुन चाहिँ घरबाट चाहिँ बिहा गर्दै त्यो छटाछुटु कसैलाई थाहा नदिकन उहाँ र म गएर चाहिँ 2टा बिहा रोकेको छ। हामीले यहाँ रोक्यौँ, दिदी र म गयौँ, घर गयौँ, बच्चालाई सम्झायौँ, अभिभावकलाई सम्झायौँ, सबैलाई सम्झायौँ। ल हुन्छ हामी गर्दैनौँ भन्ने कुरो गएर यहाँबाट गएर पोखरा गएर मन्दिरमा बिहा त्यो हामीले यहाँ रोक्यौँ भन्ने भने मक्क गऱ्यौँ। तर पोखराबाट बिहा भयो, यहाँबाट गएछन् पोखरामा मन्दिरबाट बिहा गरेर उतैबाट काठमाडौँ। कतिपय कुराहरू
अभिभावकले यतिको केटो आएपछि हामीले किन चाहिँ छोड्ने? अभिभावकहरूले बुवा आमा दाजुभाइले यतिको केटो यो साल उम्काएपछि अर्को साल त केटो कहाँ पुग्छ? अझै पुग्छ केटी गर्नु। यो केटोलाई हामीले उम्काउनु हुँदैन भनेर कतिपय बाबुआमाले कानुन जान्दा जान्दै सबै कुरो जान्दा जान्दै पनि बिहा गरिदिनु परम्परा छ। कतिपय के हुन्छ भने बाबुआमाले त्यो केटीसित बिहा गर्ने इच्छा छैन, तर पनि 14, 15, 16, 17 वर्षमा भागेर जाने केटा धेरै छन्। त्यो भागेर जानेलाई हामीले फर्काउनै गाह्रो हुन्छ। चुक्काइदियो भोलि कुनै दुर्घटना होला भन्ने हामीले 1 महिना राख्यौँ। अस्ति भर्खर 1 महिना राख्यौँ। हामीले चाहिँ स्वास्थ्यलाई लान सक्दैनौँ। हामी यो बच्चा चाहिँ समाउन सक्दैनौँ। तपाईँले समाउन सक्दैन। स्वास्थ्यलाई मात्रै संस्थाले पनि 20-25 दिनमा हामीले पनि सकेनौँ सर लैजानुहोस् भनेर फेरि मैले अभिभावक पठाएर अहिले चाहिँ लिएर आएँ। त्यहाँ बोडरा मगाउने बोडरा वारियर लिएर आउने माया पनि ल ठिकै छ, हामीले भनेका छौँ सबैले लिखित गरिदिन्छौँ हामी। तपाईँहरू 20 वर्ष पुगेपछि तपाईँहरूसितै बिहा गरेर तपाईँ यही केटासित बिहा गर्न पाउनुहुन्छ लिखित हामी कार्य गर्छौँ भन्दाखेरि पनि उहाँहरू त्यो दिन छुट्टिनु मान्दैन। तर भोलि 2 वर्ष केही केटाकेटी लिएर जाऊ फर्केर अब के भन्नु समस्याको विषय हो। श्रीमती आफ्नो लाइनमा हुन्छ, श्रीमान अर्को लाइनमा हुन्छ, उमेर सानो छ, भर्खर बिहा गर्ने चाहिँ एउटा बच्चा भएपछि भर्खर बिहा गर्ने उमेर हुन्छ। अनि श्रीमानले अनि अन्त लाग्ने अरू केटीहरू हेर्ने ती समस्याहरू सबभन्दा धेरै चाहिँ डिभोर्स हुने केस जो बाल बिहा भयो उनीहरूको चाहिँ सबैको लगभग प्रायःको डिभोर्स भएको छ। अस्ति भर्खर यहाँ हामीले त्यहाँ 8 नम्बर वार्डमै 3टा डिभोर्स केस चाहिँ भयो। बाल बिहा गरेकाहरूको 2टा बच्चा छ। बच्चाहरू रुँदै बाबाआमाको पछि लाग्छ। बाबाआमा भेट भएर पिटापिट गर्छन्। अदालत गएर चाहिँ डिभोर्स गर्नु। अहिले बच्चा चाहिँ जिउँदो बाबाआमाले आफ्नो बच्चालाई दिनु बनायो। महिलाले भन्छ यसले केटी लिएर बस्छ, कहाँ बस्छ घर आउँदैन भन्छ। अनि पुरुषले भन्छ यो मेरो श्रीमती भन्ने मात्र, यो कहाँ जान्छ मलाई थाहा हुँदैन भन्छ। यी समस्याहरू उमेर पुगेपछि आइरहन्छ। उमेरमा पुग्दा लभ म्यारिज भयो, 2-4 वर्ष उनीहरू चाहिँ एकदम सहमति भयो, राम्रो भयो, पारिवारिक चाहिँ उसमा भए बच्चा पनि चाहिँ भयो। जब 4-5 वर्ष चाहिँ पर्छ अनि त्यहाँ फेरि हामीलाई डिभोर्सको समस्या। पहिला छुटाउनुको समस्या भयो, बिहा गरे, पछि बिहा गरिसकेपछि फेरि हामीलाई जिताउनुको समस्या छ। त्यो परिवारलाई मिलाइदिनुको समस्या छ। एउटै घरमा 10 पटक जाँदाखेरि पनि मिल्दैन। यो कारणले गर्दाखेरि तपाईँ जति पनि यहाँ हुनुहुन्छ, धेरै बुझेको बहिनीहरू हुनुहुन्छ, सायद तपाईँहरूले आफ्नो क्लासमा आफ्नो चाहिँ भाइ बहिनीहरू साथीहरूलाई यस्ता कुरा सेयर गरिदिने, कानुनको कुरा सेयर गरिदिने। त्यो बहिनीलाई अस्ति मुद्दा चलाउँछु नभनेको है, त्यहाँ एसपीसित झगडा गरेँ, मसित छुट्टै दियो। त्यहाँ एकजना चाहिँ सेल कमिटीको चाहिँ महिलाहरूलाई सम्झाउने एउटा चाहिँ असर हुनु रहेछ महिला, उहाँसित चाहिँ झगडा गर्नु। यी समस्याहरू पहिला सुरुमा आउने हामीले देखेका छौँ। त्यही भएर हाम्रो भाइ बहिनीहरूले अधिकार हामीसित माग्ने हो, राज्यसित अधिकार माग्ने हो। मेरो अधिकार मैले संरक्षण गर्नुपर्छ है भनेर त्यो कुरो साथीभाइलाई सबैलाई सिकाउनुपर्छ भन्ने मलाई लाग्छ। यसरी नै हामीले कार्यक्रम गर्दै जान्छौँ वर्षेनी। कार्यक्रम गरेको दिन मात्र अधिकार सम्झिने, कार्यक्रम गरेको दिन मात्र हामीले चाहिँ भाइ बहिनीलाई अधिकार दिन्छौँ भन्ने, कार्यक्रम सिद्धिएको दिन हामी पनि चाहिँ भाइ बहिनीलाई बिर्सिने, भाइ बहिनीले पनि आफ्नो कर्तव्य बिर्सिने गर्नुभयो भने हामी जतिसुकै कार्यक्रम गरे पनि, जतिकै भेला सेमिनार गरे पनि यसको अर्थ रहँदैन। अर्थपूर्ण हुने गरेर हामीले कार्यक्रम गर्नु पर्यो। अर्थपूर्ण हुने गरेर हामीले चाहिँ योजनाहरू बन्न पर्यो। भाइ बहिनीहरूले पनि यो अर्थलाई, आफ्नो अधिकारको अर्थलाई सबै गर्न चाहिँ लाग्नु पर्यो। जस्तै अहिले कोभिड-19ले हामी लगभग 7-8 महिना चाहिँ लकडाउनमा छौँ। यो लकडाउनले चाहिँ हाम्रो प्रज्वल भाइलाई प्रेरणा जाग्यो। यो लकडाउनले उहाँलाई वैज्ञानिक हुने चाहिँ अवसर चाहिँ दियो। मलाई लाग्छ उहाँले अवसर पाउनुभयो भने बर्दियाको एउटा हामी वैज्ञानिक जन्माउनुपर्छ। म प्रज्वल भाइलाई पनि धन्यवाद दिन चाहन्छु। यतिको क्षमतावान
बच्चाको बुवा आमालाई पनि म धन्यवाद दिन्छु जुन उहाँले चाहिँ उहाँको चाहिँ व्यवस्थापन गर्नुभएको छ, बच्चाको व्यवस्थापन गर्नुभएको छ, सबै कुराको व्यवस्थापन आजसम्म गर्नुभएको छ। उहाँलाई पनि म धन्यवाद दिन्छु, परिवारहरूलाई पनि। र हामीले पनि बढियाताल गाउँपालिकाले यतिको हामीले ऊर्जावान चाहिँ बच्चा पाएको छौँ, यतिको भाइ पाएको छौँ। यो भाइको चाहिँ संरक्षणको लागि बढियाताल गाउँपालिकाले के कसरी चाहिँ उसको चाहिँ बुद्धि विकास गर्न सकिन्छ, उहाँको चाहिँ योजनाहरू, उहाँले बनाएका आविष्कार गरेका चिजहरूलाई कसरी चाहिँ हामी चाहिँ व्यापक गर्न सक्छौँ र उहाँको चाहिँ संरक्षणको लागि त्यसै त बन्दैन, लगानी लाग्छ। हामीसित वैज्ञानिक धेरै छ नि, हाम्रो नेपालको वैज्ञानिक अमेरिकामा छ, हाम्रो नेपालको वैज्ञानिक जापान छ। हाम्रो यहाँ वैज्ञानिक उत्पादन हुने बित्तिकै उनीहरूले उता बोलाउँछ। हाम्रो नेपालले हाम्रो चाहिँ वैज्ञानिकहरूलाई लगानी गर्न सकेको छैन। अनि आफै लगानी गरेर कति दिन बस्ने, अनि उहाँहरू चाहिँ बाहिर जान बाध्य हुनुहुन्छ। हाम्रो बढियातालले पनि भाइको संरक्षण र सम्वर्धन गर्न चाहिँ लाग्नुपर्छ भन्ने भावनाका साथ र भाइ बहिनीहरूलाई पनि विशेष गरी अहिले बाल विवाह बढियातालमा चाहिँ एकदम माथि छ। यसलाई चाहिँ घटाउनको लागि तपाईँहरू नै भाइ बहिनी नलागिदिने हो भने हामी 2-4जना चाहिँ जनप्रतिनिधि लगाएर यसको उपाय छैन भन्ने मलाई लाग्छ। हामी जनप्रतिनिधि लाग्ने हो भने त कहिले बाबाको गाली खाइन्छ, कहिले भाइ बहिनीको गाली खाइन्छ। गाली खाँदा खाँदा हामी वाक्क बुझ्छौँ। तपाईँहरू नै लाग्दिनु पर्छ। 20 वर्षसम्म हामी बिहा गर्न हुँदैन भनेर साथीभाइलाई पनि सम्झाउनु पऱ्यो। हाम्रो प्रदीप भाइले र हाम्रो एउटा बहिनी हाँस्नु भएको छ, उहाँले एउटा बिहा रोक्नुभयो, नारा जुलुस गरेर जानुभयो, बिहा रोक्नुभयो। चौकीमा लिएर आइयो, बाल क्लबका चाहिँ साथीहरू 20-25 जना गएर भाइ बहिनीहरू चौकीमा लिएर आएर छुट्टै छुट्टै बस्ने कायद गरियो। 20 वर्ष नपुगिन्जेलसम्म सँगै नबस्ने, एउटा छातमुनि नबस्ने भन्ने कायद गरियो। 3-4 महिनापछि फेरि चाहिँ कति रोक्न सकिन्छ। त्यतिखेर भाइ बहिनीहरूलाई चाहिँ यतिसम्म गाली गर्नु उहाँको चाहिँ अभिभावकहरूले, मेरो छोरी तैँ लगेर पाल, तिमीहरूले लगेर पाल भन्नेसम्म चाहिँ कुरो आयो चौकीमा। जब हामीले चाहिँ कानुनी कारवाही गर्छौँ भनेपछि बल्ल फिर्ता लान मन त्यो के थियो भने त्यो लभ म्यारेज थिएन। त्यो बिहा घरको अभिभावकहरूको चाहिँ सल्लाहमा भगाइएको बिहा थियो। त 6 महिनापछि फेरि उनी केटाले इन्डियातिर लिएर गयो। कति रोकेर रोक्न सक्छ। यी समस्यालाई हामी भाइ बहिनीहरू सबै क्लबका चाहिँ बाल क्लबहरू हुनुहुन्छ, अनि किशोरी क्लबहरू हुनुहुन्छ, उहाँहरू पनि लाग्नु पऱ्यो। हामी पनि तपाईँहरूको पछाडि लाग्नु पऱ्यो। अगाडि तपाईँहरूले यहाँ यस्तो भइरहेछ भन्ने कुरो हामीलाई पनि जानकारी दिनु पऱ्यो। हामी त्यो ठाउँमा जान्छौँ, तपाईँहरू पनि जानु पऱ्यो। र सबै लाग्यो हो भने असम्भव केही पनि छैन। तर एउटा मात्र लागेर सम्भव हुने मैले देखेँ। पल्लो घरमा बाल विवाह भइरहेछ, पल्लो घरको मान्छेलाई त्यो घरमा भएको किन दुश्मनी गर्न छ, हामी कसलाई भन्न जाने, खाइदिनुहुन्न। आफ्नै चाहिँ बच्चाको चाहिँ बाल विवाह गरिरहनु भएको छ, उहाँलाई सबै कुरो कानुन सम्बन्धी थाहा छ। यति केटा अहिले नदिने हो भने अर्को साल मेरो छोरी कस्ता जाने हो भनेर उहाँ आफै बाल विवाह गरिरहनु भएको छ आफ्नो सन्तानको। यस्तो कुरोमा तपाईँ हामी छर छिमेकी सबै जागरुक भएर बाल अधिकार सम्बन्धी कार्यक्रमहरू चलाउँदाखेरि हामीले पनि हाम्रो अधिकार संरक्षण गर्न सक्नु पऱ्यो। अधिकार लिँदाखेरि अरूको सम्मान गर्न पनि सक्नु पऱ्यो भन्दै म आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार। हाम्रो स्थानीय सरकारको त्यस्तै गरी प्रमुख अतिथि आजका आकर्षक केन्द्रबिन्दु आदरणीय प्रदेश नम्बर 5 का माननीय सभासद हाम्रो भैरवराजज्यू, त्यस्तै गरी वार्ड नम्बर 7 र 8 का वडाध्यक्षज्यू, त्यस्तै गरी हाम्रो चाहिँ मञ्चमा आसीन सम्पूर्ण आदरणीय अतिथिगणहरू, त्यस्तै गरी पत्रकार बन्धु, त्यस्तै गरी आजको बाल प्रतिभा प्रज्वल ग्याउली भाइ, त्यस्तै गरी हाम्रो यसै सामुदायिक
कालिका पुस्तकालयको अध्यक्ष थियो र सम्पूर्ण बहिनीहरू र आज हामी नेपालमा मात्र नभएर विश्व बाल दिवस मनाउन गइरहेका छौँ। धेरै कुराहरू आदरणीय पूर्ववक्ता साथीहरूले अधिकारका कुराहरू, विश्व अन्तर्राष्ट्रिय सन्धि महासन्धिका कुराहरू र बाल अधिकारका कुराहरू धेरै कुराहरू राख्नुभयो। त्यतातिर मन लागिन कुराहरू राख्न चाहिन। वास्तवमा अब बालबालिकालाई चाहिँ संरक्षण गर्नुपर्छ, बाल अधिकार स्थापित गर्नुपर्छ, बालबालिकाको हितको लागि अगाडि बढाउनुपर्छ भनेर नेपाल सरकारले संविधानको धारा 2 भाग 2 धारा चाहिँ 39मा चाहिँ बाल अधिकार चाहिँ लेखिएको अवस्था छ। त्यति मात्रै नभएर बाल अधिकारलाई चाहिँ मौलिक अधिकारको रूपमा पनि राखिएको छ। त्यस्तै गरी मानव अधिकारको रूपमा पनि राखिएको छ। बालबालिका जन्मेदेखि पेटमा रहेदेखिबाट 18 वर्षसम्मलाई त्यसलाई संरक्षण गर्नुपर्छ। त्यसलाई चाहिँ विकास र उसको चाहिँ अब शारीरिक संरचना अझ पौष्टिक खानाहरू चाहिँ चाहिन्छ भनेर नेपाल सरकारले बाल अधिकारमा रहेर मात्रै यो पौष्टिक बहुक्षेत्रीय पोषण आयोजना पनि चाहिँ हाम्रो चाहिँ बडियाताल गाउँपालिकाभित्र रहेको छ। र नेपाल सरकारले चाहिँ अहिले हिजोको दिनमा हामीहरूले बालबालिकाहरूलाई 5 वर्षपछि 10 वर्षपछि त्यो उमेरमा आएर संरक्षण गरेर विकास र उसको शारीरिक विकास हुनुपर्छ भनेर त्यतातिर लगानी गर्दाखेरि त्यो चाहिँ आउटपुट प्राप्त गर्न नसकेको हुनाले अहिले चाहिँ गर्भमा भ्रूणमा रहेदेखिबाट नै संरक्षण गर्नुपर्छ, त्यसलाई उचित स्याहार सुसार गर्नुपर्छ, उचित खानपिनको व्यवस्था गर्नुपर्छ भनेर नेपाल सरकारको नीति तथा कार्यक्रममा रहेको हुनाले अब हामीले बालबालिकालाई भोलिको 20 वर्षपछि 25 वर्षपछि 50 वर्षपछि यो देश सञ्चालन गर्ने अब जिम्मेवारी भनेको त बालबालिकाको हातमा रहन्छ। त्यसले गर्दा बालबालिकाहरूलाई चाहिँ भ्रूणमा रहेदेखिबाट चाहिँ हामीले चाहिँ संरक्षण गर्नुपर्छ र चाहिँ पेटमा रहेको गर्भमा चाहिँ 30% विकास हुने रहेछ। त्यसपछि 2 वर्षमा 20% होइन, अनि त्यसपछि 5 वर्ष 80% विकास हुँदो रहेछ 5 वर्षसम्म र चाहिँ 20% चाहिँ 5 वर्षपछि माथिको 20% मात्रै रहेछ। त्यसैले गर्दा सबैभन्दा बढी हाम्रो गर्भमा रहेका बालबालिकाहरूले हामीलाई त्यो भ्रूणलाई हामीले चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेर नेपाल सरकारले त्यो चाहिँ नीति तथा कार्यक्रममा ल्याएको छ, हाम्रो संविधानमा रहेको छ र चाहिँ अब प्रत्येक स्थानीय तहको चाहिँ बाल अधिकार सम्बन्धी एउटा चाहिँ कोष पनि खडा गरेको छ र चाहिँ त्यसमा चाहिँ हामीले प्रत्येक वर्ष हामीले बालबालिकाको क्षेत्रमा चाहिँ बजेट पनि विनियोजित गर्न हामीलाई चाहिँ त्यो क्षेत्राधिकारी दिएको अवस्था छ। बाल अधिकारको चाहिँ हाम्रो के अरे कार्यविधि पनि हामीले बडियाताल गाउँपालिकामा पास गरेका छौँ र अहिले चाहिँ हाम्रो बालबालिकाको क्षेत्रमा चाहिँ 10 लाख पालिकाले 10 लाख रुपियाँ छुट्याएको छ र हाम्रो बडियाताल गाउँपालिकामा के अरे पालिका स्तरीय बाल अधिकार समिति गठन गरेका छौँ र 9वटै वडामा बाल अधिकार समिति पनि गठन गरेका छौँ र चाहिँ यो 10 लाखको चाहिँ बजेटलाई ब्रेकडाउन गर्दाखेरि हामीले चाहिँ 9वटै वडामा चाहिँ हामीले चाहिँ बाल अधिकार सम्बन्धी शिक्षा दिने र अन्तमा चाहिँ अन्य तिनीहरूका चाहिँ अब एक्टिभिटी क्रियाकलापहरू हुन्छन् नि तिनीहरूलाई प्रोत्साहन दिने र चाहिँ धेरै विकृति विसङ्गति आएको छ त्यसको लागि पनि हामीले रोक्ने र ती हाम्रा बालबालिकाहरूलाई चाहिँ के अब आउँदा दिनहरूमा बाल विवाह हुँदैछ अथवा कोही सानो बाल बेचबिखन हुँदैछ त्यो अवस्थामा पनि त्यो समितिले बाल अधिकार समिति छ त्यसैले नै खबर दिने स्थानीय सरकारलाई, वडा सरकारलाई, जनअन्तमा चाहिँ हाम्रो इलाका प्रहरी कार्यालयलाई र त्यसरी अगाडि बढाउने, यसलाई नै सशक्त गराउने, यसलाई सुसूचित गराउने भनिकन हाम्रो चाहिँ लक्ष्य रहेको छ। पक्कै पनि भोलिका दिनमा हाम्रो यसै अब हिजो दसैँ तिहार पछि अब कोभिडले गर्दाखेरि धेरै कार्यक्रमहरू गर्न सकेनौँ र अब लगत्तै हामीले प्रत्येक वडामा चाहिँ वडा फेरि पुनः गठन बालबालिका वडा समिति गठन गर्नेछौँ र चाहिँ बालबालिकाको चाहिँ अब त्यो बजेट 9वटा वडामा चाहिँ हामीले चाहिँ वडा स्तरले नै कार्यक्रम गर्ने भनिरहेको छ र वडा सरकारलाई नै जिम्मेवारी दिने भनिरहेको छ। अवश्य पनि यहाँहरू त्यसमा सहभागी हुनु नै छ र आफ्नो गाउँघरमा कोही विद्यालय नगएका भाइ बहिनीहरू छन् भने त्यो वातावरण कोही छन् भने यहाँ वडा कार्यालय यथा इलाका प्रहरी कार्यालय अथवा हाम्रो के अरे चाहिँ स्थानीय सरकारलाई पनि जानकारी दिनुहोला र चाहिँ जो अभिभावक विहीन छन्
जो विद्यालय जानै सक्दैनन् त्यस्ताहरूलाई पनि नाम दिनु होला। अवस्थामै अवश्य पनि स्थानीय सरकारले त्यसलाई व्यवस्था गर्नेछ। र कहीँ कतै हाम्रा बालबालिकाहरू दुर्व्यसनमा लागेका छन्, कतै अब केही भइरहेको छ भने पनि पक्कै पनि हामीले भन्दा बालबालिकाहरूले धेरै छिटो थाहा पाउनुहुन्छ। त्यसैले गर्दा तपाईँहरूको धेरै जिम्मेवारी हामीले चाहिँ देखेका छौँ। र अहिले वास्तवमा बाल अधिकार भन्ने कुराहरू धेरै आएको छ। सबैभन्दा ठुलो जिम्मेवारी त अभिभावकको। आफ्नो जन्मदिने बाआमाको बराबर अधिकार अरूको चाहिँ हुँदैन जिम्मेवारी। त्यो पहिलो पछि अन्डर चाहिँ अभिभावक बुवाआमा, त्यसपछि विद्यालयको शिक्षक, त्यसपछि स्थानीय सरकार, त्यसपछि अन्य समुदाय, त्यसरी जिम्मेवारी रहेको हुन्छ। र चाहिँ आफ्नो बालबच्चाहरूलाई जन्म दिइसकेपछि अधिकार दिनुपर्छ। त्यसलाई कहाँ गए हाम्रा बालबालिका विद्यालय गएका छन् कि छैनन्, मोबाइल चलाउँदाखेरि राम्रो सकारात्मक पक्ष हेरेका छन् कि नकारात्मक पक्ष हेरेका छन् कि कहाँ गरेछ, त्यो मुख्य जिम्मेवारी अभिभावकको हुनुपर्छ। र अनि भाइ बहिनीहरूले पनि आफ्ना अभिभावकबाट के चाहिँ अब झुट कुराहरू अथवा एउटा हुन्छ नि फल्ना ठाउँ जान्छु भनेर अर्को ठाउँमा जाने, त्यस्ता कुराहरू कहिले पनि गल्तीको काम नगर्नु होला। अवश्य पनि एकछिन आज गल्ती बोल्नुभयो, भोलि गल्ती गर्नुभयो, पर्सि त तपाईँलाई थाहा भइहाल्छ तपाईँले कहाँ जाँदै हुनुहुन्छ, के गर्दैछ, त्यो अभिभावकले त थाहा पाइहाल्छ। त्यसले गर्दाखेरि हामी बाआमालाई ठग्दै छैनौँ कि हामी आफै ठगिनेछौँ भन्ने हामीले बुझ्नुपर्छ। त्यसैले गर्दाखेरि भोलिको दक्ष योग्य सक्षम व्यक्ति भनेको बालबालिका हो। बालबालिकालाई हामीले जता कलिलो माटो अथवा कलिलो एउटा चाहिँ चिज हो, त्यसलाई चाहिँ हामीले जस्तो बनाउन सक्छौँ हामी अभिभावकहरूले त्यस्तै बन्छ। त्यसैले गर्दा हामी अभिभावकको पनि त्यति नै जिम्मेवारी रहन्छ। र भोलिका दिनमा यो देशको दक्ष जनशक्ति हाम्रा बालबालिकाहरूले चाहिँ सबै क्षेत्रमा, राज्यका सम्पूर्ण क्षेत्रमा चाहिँ यी संरचनाहरूमा चाहिँ यहाँहरू रहनुहुनेछ। र चाहिँ एउटा समृद्ध नेपाल, सुखी नेपाली समृद्ध नेपाल बनाउनको लागि तपाईँहरूको महत्त्वपूर्ण हात रहनेछ र हो पनि। त्यसैले त्यही अनुसार नै यहाँहरू अगाडि बढ्नुहुनेछ। यहाँहरूको अहिले हिजोका दिनमा भन्दा धेरै अधिकारहरू स्थापित भएका छन्। ती अधिकार प्राप्त गर्नको लागि तपाईँहरूले संविधानमा यो छ, बाल अधिकारको बारेमा यो छ भनेर यहाँहरूले चाहिँ हाम्रा अधिकार खोइ भनेर यदि कतै कुण्ठित भएका छन्, कतै लुटिएका छन्, कतै खोसिएका छन् भने पनि यहाँहरूले चाहिँ आवाज उठाउनुहुनेछ। यहाँहरू एकदमै सङ्गठित हुनुपर्छ। जबसम्म यहाँहरू सङ्गठित हुनुहुन्न, एक्लै बोल्नुहुन्छ भने कसैले चाहिँ सुन्दैनन्। त्यही भएर हामीले चाहिँ सङ्गठित समिति गराएका छौँ, प्रत्येक वडामा चाहिँ समिति बनाएको छौँ, त्यसमा आबद्ध हुनुहुनेछ। सम्पूर्ण कार्यक्रमहरू अब हाम्रो आदरणीय हाम्रो चाहिँ लुटेल दाजुले अनि हाम्रो सुन्दर भाइ पूर्वोक्त साथीहरूले धेरै कुराहरू राख्नुभयो। त्यही अनुसार नै यहाँहरू अगाडि बढ्नुहुनेछ। र पक्कै पनि स्थानीय सरकारले हाम्रा भाइ बहिनीको सुनिश्चितको लागि, भविष्यको लागि अब नीति तथा कार्यक्रम बनाएर अगाडि बढेको छ। अरू पनि कार्यक्रम छन् हाम्रो 10 लाख मध्येमा, त्यो सबै मलाई ठ्याक्कै थाहा भएन। र अहिले चाहिँ हाम्रो चाहिँ बडैयाताल गाउँपालिकाको गहनाको रूपमा रहनुभएका हाम्रा भाइ पर्जल ग्याउलीलाई चाहिँ हामीले चाहिँ एकदमै चाहिँ प्रोत्साहन दिनुपर्छ, आत्मबल बढाउनुपर्छ। भाइको यो प्रतिभा, यो कला, यो क्षमता देख्दाखेरि हामी सबै एकदमै हर्ष उल्लास, एकदमै आत्मैबाट एकदमै खुसी व्यक्त गरेका छौँ। यो हाम्रो बडैयाताल गाउँपालिकाको गहना हो। यसलाई चाहिँ संरक्षण गर्नुपर्छ, यसलाई अगाडि बढाउनुपर्छ। यसको भविष्यको लागि हामीले चाहिँ त्यो अनुसारको योजना बनाउनुपर्छ भन्ने कुराहरू हामीमा स्थानीय सरकारले अवश्य पनि लागेको छ। र चाहिँ भोलि हाम्रो एउटा पर्जल ग्याउली अगाडि बढ्नु भनेको हाम्रो बडैयाताल गाउँपालिकाको नाम बढ्नु हो, नाम अगाडि बढ्ने हो, बर्दियाकै नाम अगाडि बढ्ने हो, हामी नेपालीहरूकै अन्तर्राष्ट्रिय स्तरमा नेपालको नाम रहने हो। त्यसैले गर्दाखेरि यस्ता हाम्रा अहिलेका युवा भाइ बहिनीहरू, साना बाल कलाकार अथवा यस्तो एकदमै प्रतिभा भएको एउटा चाहिँ प्रतिभाको खानी भएको भाइ बहिनीहरूलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ। अन्य भाइ बहिनीहरू भए पनि यहाँहरू चाहिँ कतै यस्तो कला क्षमता भएका भाइ बहिनीहरूलाई पनि यदि भएको खण्डमा यहाँहरूले अगाडि बढाउनुहुनेछ। तपाईँहरूको एकदमै जिम्मेवारी रहेको छ। तपाईँहरू हामी साना छौँ, हामीले केही जान्दैनौँ। आज चाहिँ बाल दिवसको बारेमा धेरै कुरा राख्नुभयो, भोलि सकियो भनेर भन्न पाउनुहुन्न, तपाईँहरू छुटकारा पाउनुहुन्न। तपाईँहरूको हातमा धेरै जिम्मेवारी भएको छ। अघि हाम्रो चाहिँ तेना सरले धेरै कुराहरू राखिसक्नुभयो। जन्मेदेखिबाट धेरै हिजो अधिकार, बोट बिरुवालाई नै अधिकार छ, भैँसी पशु पन्छीहरूलाई पनि अधिकार छ। अन्त हामी त मानव हौँ। त्यसैले गर्दाखेरि तपाईँहरूलाई चाहिँ संविधानले टन्न अधिकार दिएको छ। त्यो अधिकार अनुसार स्थानीय सरकारसँग अधिकार माग्ने, वडा सरकारसँग अधिकार माग्ने,
अनि बालबालिकाको क्षेत्रमा काम गर्ने गैर सरकारी सङ्घ संस्था छन्, तिनीहरूसँग पनि अधिकारहरू मागेर अन्तर्गत चाहिँ अगाडि बढ्ने र अनि हाम्रो चाहिँ बढैयाताल गाउँपालिकामा पनि अब चाहिँ बालबालिकाको क्षेत्रमा अब एउटा नीति तथा कार्यक्रम बनाएका छौँ, त्यही अनुसार अगाडि बढ्नेछौँ। पक्कै पनि भोलिका दिनमा हाम्रो बढैयाताल गाउँपालिकाभित्र कुनै पनि बालबालिकाहरू दुर्व्यसनीमा लाग्ने छैनन्, बाल विवाह गर्ने छैनन्, अन्तर्गत चाहिँ एकदमै आत्महत्या अब यस्तो अन्य विकृति विसङ्गति हुने छैन, एउटा नमुना उदाहरणीय पालिका बन्नेछ। हाम्रा भाइ बहिनीहरूले अवश्य पनि त्यही अनुसार अगाडि बढ्नुहुनेछ भन्ने शुभकामना राख्दै र पुनः यो कार्यक्रम राख्ने हाम्रो आयोजक गर्ने भगवती संस्कृत माध्यमिक विद्यालय कालिका सामुदायिक पुस्तकालयलाई पुनः धन्यवाद दिँदै आफ्ना मेरा भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार। यो बाल अधिकार सबैको सरोकार विश्व बाल अधिकार दिवस कार्यक्रमका सभा अध्यक्षज्यू, विशिष्ट अतिथि, जनप्रतिनिधि 7 नम्बर वार्डका वार्डाध्यक्ष, 8 नम्बर वार्डका वार्डाध्यक्षज्यूहरू, हाम्रा कालिका सामुदायिक पुस्तकालयका अध्यक्षज्यू, हाम्रा भगवती संस्कृत तथा साधारण माध्यमिका परम, हाम्रा समाजसेवी देवनाथ सर र अन्य उपस्थित अतिथिज्यूहरू र हाम्रा बालिका बहिनी भाइहरू र अन्य उपस्थित सबै, तपाईँहरूको बिचमा हाम्रो बिचमा पूर्वका साथीहरूले धेरै कुरा भन्नुभयो। मैले धेरै भन्नु पनि छैन र हामीले यो कोभिड-19 हुँदाहुँदै एउटा सानो कार्यक्रम छोटो समयमा गर्ने गर्न खोजेको हो। त्यस कारणले मैले तपाईँहरूको बिचमा थोरै कुरा आउँदै हुनुहुन्छ। म यहाँ कार्यक्रममा छु कि भन्न चाहन्छु। हामी मानव जाति, पूर्वका मित्रहरूले भन्नुभयो, हरेक यो धरतीमा जन्म लिएका हरेक चिज वस्तुहरूको त अधिकार विश्वव्यापी रूपमा दिन खोजिरहेको छ भने हामी त मानव जाति हो। बोल्न जान्ने, सुन्न सक्ने, देख्न सक्ने, यी सबै कुरामा ज्ञात भएका मानव जाति। अघि नै पूर्वोक्त साथीले भन्नुभयो, धेरै कुरा हामी गर्दा गर्दै पनि भएन, भइरहेको छैन, तर किन यसो गर्न खोज्दा खोज्दा भएको छैन। म त भन्छु सबभन्दा प्रमुख आँखाले देख्ने भनेको छिमेकी हो। छिमेकीले देखेन भने घर परिवारले देख्न सक्दैन। त्यसपछि छिमेकी पछि टोल हो, टोल पछि गाउँ समाज हो। हामी जब देख्छौँ सुन्छौँ त किन चुप लागेर बस्छौँ? कारण यही नै रहेछ। यो कारण किन लुकेछ? हामी मानवताको ख्याल गरिरहेको छैनौँ। जब हामी मानव छौँ भने मेरो छिमेकी बिग्रिरहेछ, मेरो साथी बिग्रिरहेछ भने हामी टुलटुल हेरेर बस्नुहुन्छ? हुँदैन। त्यस कारणले हामी विभिन्न सेक्टरहरूमा बाल क्लब गठन गरेका छौँ, नागरिक समाज गठन गरेका छौँ, हरेक तह र तबकामा हामीहरू त्यस्ता समितिहरू गठन गरेका छौँ। त्यस्ता समितिहरू पनि टुलटुल हेर्ने, चुप लागेर बस्ने। के अब त्यसरी बसिरहन सकिन्छ? हिजोका दिनमा हामीले बुझ्न सकेनौँ, देख्न त देख्यौँ तर बुझ्न सकेनौँ। यो 21औं शताब्दीको समय
दुनियाँ संसार गोजीमा छ, हातमा छ, अनि हामी टुलटुल हेरेर बस्ने। त्यही भएर म जोड्न चाहन्छु, अबका दिनदेखि, आजका दिनदेखि हामी टुलटुल हेरेर बस्नु हुँदैन। हामीले देखेका, सुनेका, जानेका कुराहरू सम्बन्धित अभिभावकलाई भन्नै पर्छ। सम्बन्धित अभिभावकले बुझेन भने प्रशासनिक निकायहरूमा पनि हामीले ढोका घचघच्याउनु पर्छ। त्यसरी गर्न सक्यौँ भने बल्ल हामी सभ्य नागरिक समाज बनाउन सक्छौँ। र हामीले भन्छौँ आजका युवा भोलिका कर्णधार। रमेश परसाईले युट्युबमा भनिरहेछन् मानव जाति बोल्नको लागि जन्मिने हो, र उनले अर्को शब्दमा पनि भनिरहेछन् अबका बुढा पाखाहरूले विश्राम गर्ने हो, सुझाव र सल्लाह दिने हो। त्यसपछि अगाडि बढ्ने को हो त? युवा नै हो, आजका बालबालिका नै हो। यसरी हामी सुनिरहेछौँ, देखिरहेछौँ भने हामी त्यस्ता कुरामा किन पछि परिरहेछौँ? म त भन्छु लागौँ, सबै लागौँ। पहिला छिमेकी लागोस्, त्यसपछि टोल लागोस्, त्यसपछि गाउँ लागोस्, त्यसपछि समाज लागोस्, त्यसपछि सबै प्रतिष्ठित व्यक्तिहरू लाग्ने हो भने के हुन सक्दैन। त्यसकारणले हामी गर्न सक्छौँ, गरिरहेछौँ, सफलतामा पुग्छौँ। त्यही भएर मैले भन्ने गरेको छु, मान्छेले भ्रष्टाचार भयो भनेका छन्, फलानु संरचना राम्रो बनेन भनिरहेछन्। मैले भन्छु प्रत्येक नेपालीको दायित्व छ, प्रत्येक नेपालीको हात हातमा कलम र कापी हुनुपर्छ। अनि कसले भ्रष्टाचार गर्छ, कसले मेटेरियलमा कमजोरी गर्छ। त्यसरी बाल अधिकार सम्बन्धी कुरामा पनि हामी यसरी सबैले जाग्न सक्यौँ, सबैले लाग्न सक्यौँ भने हामी सफलताको शिखरमा पुग्न सक्छौँ। यो देश निर्माण र यो देश विकास र यो देशको समृद्धि गर्न सक्छौँ। त्यसकारणले हामी सबै लाग्नुपर्छ। एउटाले लागेर हुँदैन, एउटाले भनेर हुँदैन। 100 का लाठी एकजनाका बोझ भन्छ भारी हुन्छ। हामी 100 जनाले बोलौँ त एउटाले बोलेर त पार नलाग्ला। यी जनप्रतिनिधिले भन्नुभयो एक्ला एक बोल्नुभयो पार लागेन। हामी सबैले बोले किन पार लाग्दैन? त्यसकारणले हरेक नागरिकको दायित्व छ र सरकारले तोकिसकेको छ, कानुन बनाइसकेको। बाल अधिकार योजना बनाउने, बाल अधिकार सम्बन्धी काम गर्ने स्थानीय सरकारको जिम्मेवारीमा छ। किनभने पहिलो दायित्व स्थानीय सरकारसँग छ। स्थानीय सरकार स्थानीय रूपमै काम गर्ने भएको हुनाले उहाँहरूलाई अधिकार सुसम्पन्न बनाउने सरकारले तहगत जिम्मेवारी पनि विभाजन गरेको छ। त्यसकारणले पहिला स्थानीय सरकार गर्ने, प्रदेश सरकार गर्ने, सङ्घीय सरकार गर्ने। यसरी हामी लाग्न सक्यौँ भने बल्ल हामी मानव भएर हामी बाँच्न सक्छौँ र बाल अधिकारलाई नै हामी भ्रूणदेखि नै हामी संरक्षणतिर लाग्न सफल भयौँ भने हामी बल्ल सभ्य नागरिक जन्माउन सक्छौँ, हुर्काउन सक्छौँ भन्ने नै हो। त्यही भएर आज देखियो प्रज्वल गेवाली एउटा हामीले सबैले हौसलापूर्वक, बुद्धि विवेकपूर्वक हामीले प्रोत्साहन गर्न सक्यौँ, उहाँलाई साथ दिन सक्यौँ भने हामी यही ठाउँमा बरियाटालको वार्ड नम्बर 8 मा हामी वैज्ञानिक पाउने सम्भावना, प्रज्वल सम्भावना छ। उहाँसँगको सिप देख्दाखेरि म त घर गएर पनि हेरेको छु। भन्न भनेको थिएँ 1-2 आइटम यसो प्रत्यक्ष सबैले देख्ने गरी देखाउन सके राम्रो हुन्थ्यो। तर अब यो
विद्युत लाइनको यहाँ वायरिङ नभएको हुनाले नयाँ भवनमा भएको कारणले पनि होला त्यो गर्न सकेनौँ। प्रत्यक्ष देख्न सक्यौँ भने हामीले बल्ल वाह वाह भन्ने थियौँ। त्यस कारणले सर्वप्रथम प्रज्वल गेवालीज्यूलाई म धन्यवाद दिन चाहन्छु। र मैले हिजो पनि गएर घरमा भेटेँ। यो सिप ज्ञान त छँदैछ, तर प्रमुख भनेको पढाइ नै हो। पढाइको साथसाथमा आफ्नो यो ज्ञान र विवेक र दिमाग लगाऊ बाबु भनेको छु। यसरी हामीले सबैले गर्न सक्यौँ भने हामी यस्ता व्यक्तित्वहरू हामी पाउन सक्छौँ, अगाडि बढाउन सक्छौँ। त्यस कारणले उहाँको बुवा यहीँ हुनुहुन्छ, योगदान छ, लागिराख्नु भएको छ, तर पनि अझ विशेष ध्यान दिनुपर्ने आवश्यकता छ। घर परिवारले पनि विशेष ध्यान दिउँ र स्थानीय सरकार, वरा सरकारले पनि बेला बखत उहाँको स्थिति उहाँको कार्यक्रम अनुसार कहाँ के गरिदिनुपर्छ, वरा सरकारबाट पहिलो पाइलाको रूपमा सुरुवात होस्, त्यसपछि गाउँपालिकाले पनि सुरुवात गरोस्। र म प्रदेश सरकारको जिम्मेवारीमा भएको हुनाले यो मेरै आफ्नै निर्वाचन क्षेत्र भएको कारणले म त यति उत्साहित छु। म के गर्न सक्छु, कहाँ के कुरा राख्छु भन्ने कुरा म हिजो देखेँ। आज राति त मैले सुतेन जस्तो अनुभव गरेको छु। के गर्ने होला, कसरी यी भाइलाई कसरी माथि उठाउने होला भने चिन्ता अहिले पनि लागिरहेछ। त्यसै यही बमोजिम सबैले चिन्ता व्यक्त गर्न सक्यौँ र लाग्न सक्यौँ भने हामीले यस्ता व्यक्तित्वहरू थुप्रै जन्माएका छौँ। अब हुर्काउन बाँकी छ र अझै कहीँ कुना काप्चामा कसैले देखाएको छ भने सबैले देखाइदिने काम गरौँ। र मैले फेरि पनि भन्छु, वरा सरकार छ, स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ। हामीले व्यवस्थित ढङ्गले यसलाई माथि उठाउने छौँ र उठाउने मौका पनि पाइयोस् र सबैले दिउन् भन्ने चाहना पनि व्यक्त गर्न चाहन्छु। र अन्त्यमा यो कार्यक्रम, आज यो विश्व बाल दिवस कार्यक्रम हामी सधैँ पनि मनाइरहेछौँ, मनाउँदै आएका पनि छौँ। र आज दुईटा आयोजक भएर गरेका छौँ, किनभने हाम्रो प्रज्वल गेवालीको साथसाथमा हाम्रो यो कालिका सामुदायिक पुस्तकालयको पनि केही हौसला बढोस् र हाम्रो भगवती संस्कृत मावि भाइ त्यहीँको विद्यार्थी भएको हुनाले विद्यालयको पनि नाम जोडियोस् र हामी साबिक कालिकावासी र यो बरैयाताल गाउँपालिका वार्ड नम्बर 8 वासीको पनि नाम जोडियोस् भनेर यो दुईटा आयोजकको रूपमा हामी यो कार्यक्रम मनायौँ। र सर्वप्रथम म यो सामुदायिक पुस्तकालयलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूको प्रस्ताव र हाम्रो प्रस्ताव सँगसँगै मेल खायो। यस्तो विषयमा यो विश्व बाल अधिकार दिवसको सँगसँगै एउटा प्रोत्साहन, एउटा सम्मान कार्यक्रम पनि गर्ने कुरामा हामी जुट्न पुग्यौँ। यस मानेमा म हार्दिक धेरै धन्यवाद दिन चाहन्छु। र हामी सबै लागेपछि हुने रहेछ भन्ने कुरा जोड्दै म अन्तिममा सबैको भविष्य उज्जवल रहोस्, अझ विशेष गरेर बालबालिकाको भविष्यमा उज्जवल रहोस्, हामी सबै लाग्न
सफल हौँ, लाग्न सकौँ भन्ने शुभकामना व्यक्त गर्दै आफ्नो भनाइलाई यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद। अभिभावकज्यू मैले बस्याकै हाम्रो क्षेत्रको माननीय सांसदज्यू उहाँले एउटा चिल्लो पात भएको बिरुवा हाम्रो सामुन्नेमा हुर्किँदैछ, त्यसलाई राम्रो बनाउने हो, त्यसबाट त्यसलाई राम्रोसँग फुलाउने हो भने सरकारवाला सबैको समान योगदान हुन्छ। वार्ड, गाउँपालिका, प्रदेश सरकार, केन्द्र सरकार सबैको हुन्छ। हामी सबै मिलेर यसमा बल गरौँ। एउटा बिरुवालाई मात्रै हुर्काउने, राम्रो बनाउने होइन, त्यो उदाहरणले अरू बिरुवाहरू पनि पन्पिने मौका पाउँछन्। जस्ता सारगर्भित भावनाहरू हामीसँग हाम्रो सामुन्नेमा राख्नुभयो। धेरै धेरै धन्यवाद। अब मैले हाम्रो भाइ प्राञ्जलको बारेमा, प्रज्वल आयो, सानो भाइ खुसी भयो होला, मेरो नाम आयो भने त पता छ, प्राञ्जल ग्यावाली। यी भाइले उहाँले गर्नुभएका क्रियाकलाप के हुन्, कसो हुन् भनेर हामीले हेर्न चाह्यौँ भने, हामीले जिज्ञासा राख्यौँ भने युट्युबमा गएर हामीले टिभी नेपाल सर्च गऱ्यौँ भने हेर्न सक्छौँ सजिलै। मैले त दिनदिनै हेर्छु, मेरो विद्यार्थी, मलाई खुसी लाग्छ। आफ्नो बिरुवा हो, मलजल हुन्छ कि त्यतिले पनि जस्तो लाग्छ। हजुरहरूलाई मैले फेरि दोहोऱ्याएर भने युट्युबमा गएर टिभी नेपाल सर्च गर्नुभयो भने भाइले गरेका क्रियाकलापहरू टिभी नेपालमा हाल्नुभएको हुन्छ, त्यहाँबाट सबैले हेर्न सकिन्छ। अब समय पनि अब सकिँदै गएको छ, सबैलाई अलिकति अप्ठ्यारो भएको जस्तो छ। मलाई भन्न मन त धेरै थियो, मैले मेरा कुरा सकेँ। र अब यहाँ उपस्थित हुनुभएका प्यारा भाइ बहिनीहरू, आजका प्रमुख अतिथिज्यू, अन्य अतिथिज्यूहरूलाई अलिकति थोरै समय लिएर भने मैले धन्यवाद ज्ञापन गरिदिनु हुनको लागि समाजसेवी व्यक्तित्व र यो कालिका यो जुन पुस्तकालयको पनि जिम्मेवार तहमा बस्नुभएको जुन महिला पक्षको संयोजक पनि हुनुहुन्छ लक्ष्मी अधिकारीज्यूलाई सम्पूर्णलाई धन्यवाद ज्ञापन गरिदिनु हुन आग्रह गर्दछु। धन्यवाद सर। र बाल अधिकार सबैको सरकार नाराका साथ आज यस कार्यक्रमको अध्यक्ष आसन गरिरहनु भएको यहाँ उपस्थित हुनुभएका मेरा प्यारा भाइ बहिनीहरूमा म हार्दिक अभिवादन टक्राउन चाहन्छु, स्वीकार। र आज एकदमै खुसी लागेको छ किनकि आज यस नाराले नै भनेको छ विश्व बाल अधिकार दिवस भनेर। र हामी धेरै अग्रज दाजुभाइहरूले सबैजनाले धेरै कुराहरू भनिसक्नु भएको छ र मेरो भन्ने कुराहरू त केही छैन होला जस्तो लाग्छ। मैले भन्ने पनि सबै भनिसक्नु भएको छ अग्रजहरूले। र पनि भन्दै जाँदाखेरि एउटा दुईवटा कुरा चाहिँ केही भनौँ कि जस्तो लाग्यो। र जुन हामीले अधिकारका कुराहरू धेरै जुन हिजोका दिनमा बालबालिकाहरूको कुनै ठाउँमा समावेश गरिन्थेन, बालबालिकाले भनेको चाहिँ यो कुराहरू तिमीहरू त बच्चा हो, अहिले सुन्न पर्दैन, अलिक त जाऊ भन्ने परिचालन थियो। आमाहरूले पनि कुनै यस्ता पौष्टिक कुराहरू खानुपर्छ, गर्भिणी अवस्थामा यस्तो गर्नुपर्छ, अनि पौष्टिक आहारहरू खाने, बच्चाहरूको लागि अलिकति के अरे शरीरलाई चाहिँ अलिक आनन्द लिने त्यस्ता कुराहरू हुन्थेन। झन् गरौँमा भारीहरू, झन् कति खानेकुराहरू पनि त्यस्तो तालमेल मिलिराखेको अवस्था हुने थिएन। र बच्चा जन्माउँदा पनि कसैले घाँसको भारीमाथि हालेर लिएर आउँथे, कसैले के गर्थे। त्यस्ता अवस्थामा जन्मेका बच्चाहरू, विद्यालय भनेको खुलेकै थिएन। र त्यस्ता अवस्थामा जन्मेका बच्चाहरूले पनि कसैले त शिलालेख गर्ने अवस्थाका त्यस्ता काम, सराहनीय कामहरू पनि गरेर हाम्रो यस देशलाई धान्दै चाहिँ यहाँसम्म ल्याइरहनु भयो भने कुनै परिकल्पना हामीले इतिहासलाई पल्टाएर हेर्न सक्छौँ त्यो बेलामा जन्मेका बच्चाहरूको भनेपछि। र जुन आज त हामीले जुन सोचेका छौँ, यतिजना धेरैजना व्यक्तित्वहरूले जुन कुराहरू राख्नु भएको छ हजुरहरूको निम्ति एकदमै सराहनीय गर्दै, र जुन पालन पोषण गर्भदेखिको लिएर जन्मेदेखिको लिएर 18 वर्ष मुनिसम्म चाहिँ एकदमै उहाँहरूलाई चाहिँ सुरक्षित, उहाँहरूको चाहिँ स्मरण शक्ति कसरी बढाउने, उहाँहरूलाई राम्रा कुराहरू कसरी सिकाउने, राम्रा वातावरणतिर कसरी हिँडाउने, घरका अभिभावकदेखि लिएर स्कुलका विद्यालयका चाहिँ जुन शिक्षकज्यूहरू हुनुहुन्छ त्यत्तिकै चिन्तित हुनुहुन्छ। जुन अहिले भर्खर हाम्रो प्रमुख अतिथिले भन्नुभयो रातभरि म सुतेको छैन, कस्तो चिन्ता। हिजोको दिनमा त्यो चिन्तन, त्यो मन्थन भइदिएको भए आज कस्तो हुन्थ्यो होला। आज साँच्ची नै
सुखी नेपाल भन्ने कुरा, समृद्धि नेपाल भन्ने कुरा आज हामीले पाउँथ्यौँ। तर त्यो मानेमा चिन्तित नभएको कारणले गर्दा अहिले हामीलाई कठिनाइ भइरहेको छ। किनकि अब हामी सुरुवात हो। जुन यो विश्व बाल अधिकार दिवस भनेको पनि आजसम्म यो बोर्ड यसरी टाँगेर हामीले यसरी बनाइएको थिएन। किनकि हाम्रो जुन बाल दिवस भनेर जुन हामीले भदौको 29 गते 4 गते भन्ने कुराहरू अघि चाहिँ प्रश्न त्यो आयो र साँच्ची नै त्यही नै हो। बाल दिवस भनेर म सङ्कल्प महिला विकास बहुउद्देश्य सहकारी संस्था लिमिटेडको अध्यक्षको हैसियतले मैले सहकारी संस्थामा यस्ता चाहिँ निम्न स्तरका महिलाहरू, असहाय महिलाहरूको एउटा हामीले चाहिँ सेवा केन्द्र सञ्चालन गरेका थियौँ र बालबालिका हकमा चाहिँ 65 सालदेखि नै गाविससँग सरोकार राख्दै असहाय बालबालिका, स्कुल विद्यालय जान नसकेका बालबालिकालाई र कुनै ड्रेसको कमीले, कोही किताब कपीको कमीले, कसैको जुत्ताको कमी, यस्ता झोलाको कमीले यस्ताले जान नसकेका बालबालिकालाई हामी र गाविस चाहिँ सरोकार दुईजनाको गरेर साझेदारीमा कुन विद्यालयमा कुन ड्रेस छ, कसको कापी छैन, कसलाई के आवश्यक छ त्यो दिएर चाहिँ विद्यालय वातावरण जाने वातावरण चाहिँ हामीले गराउँदै बालबालिकाको क्षेत्रमा चाहिँ काम गर्दै आएको र असहाय महिलाहरूको बालबालिका क्षेत्रमा पनि काम गर्दै अघि भर्खर चाहिँ हाम्रो वार्ड अध्यक्षज्यूले पनि भन्नुभयो, त्यसमा पनि मैले पनि धेरै नै त्यसलाई कोसिस गरेर त्यो बच्चालाई लगेर अहिले कोलपुर लगेर राखेको छु र जग्गा पुरिसकेको सुर्खेतदेखिको बच्चा लगेर यहाँ बिहा हुन थाल्यो। त्यो बच्चालाई थाहा थिएन, यहीँ चाहिँ मेरो घर नजिकै हो त्यो बच्चा आएर बसेको चाहिँ, तर एकदम निम्न स्तर गरिब परिवारमा चाहिँ त्यो बिहा हुन लागेको थियो। तर ऊ थियो, यो केटी थियो 15 वर्षको, केटो थियो चाहिँ 18-19 वर्षको। तर केटीलाई थाहा थिएन। मैले सुटुक्क सोधेँ, मलाई पनि थाहा थियो, यसलाई थाहा थियो भने त यसले भर्खरै भत्काइहाल्छ भनेर। अनि त्यसपछि मलाई थाहा नदिकन सुटुक्क गर्न लागेको अवस्था थियो। अनि त्यसपछि मैले मानबहादुर चौधरी हाम्रो पुस्तकालय सरको चाहिँ भाइ, जुन उहाँ पनि चाहिँ एउटा पत्रकारै हुनुहुन्छ र उहाँलाई मैले बोलाएर उहाँको साथमा मैले लिएर त्यो चाहिँ ऊ भत्काउँदाखेरि घर घेर्न पनि आउनुभयो र त्यहाँ मलाई निकै गाह्रो चाहिँ भयो। त्यो अवस्थामा त्यहाँ पैसा उठाएर त्यसपछि मेरो संस्थाबाट पैसा उठाएर पैसा लगाएर उहाँलाई सुर्खेत सुद्धा पठाउने काम पनि गरेँ। त्यसमा एउटा सफल आफूलाई खुसी पनि लाग्यो, किनकि त्यो बच्चा उहाँदेखि आएको थियो, उसको बुवा बितेको 29 दिन भएको थियो, मेरो बिहा गर्ने होइन म भन्दै थियो। बाउको क्रिया वर्ष दिन पनि नपुगेको अवस्थामा उहाँबाट भगाएर ल्याएर यहाँ बिहा हुन थालेको थियो। त्यस्तै प्रकृति चाहिँ धेरै घटिरहेको समय त्यो चाहिँ अब हाम्रो भर्खरै दुवै अध्यक्षज्यूहरूले पनि धेरै यो भनिराख्नु भएको छ र अहिले स्थानीय सरकार स्थापित हुनुभन्दा अघिरैदेखि पनि हामीले चाहिँ धेरै यस्तो बाल बिहा गरेर हुन्न भन्ने कुराहरू चाहिँ यो चाहिँ सजग गराउँदै यही गाविसमा चाहिँ हामीले चाहिँ हस्ताक्षर जुन बडघर, पुरेत अनि त्यस पछाडि चाहिँ अन्य यो जुन समुदायको चाहिँ अगुवाहरू हुनुहुन्छ उहाँहरूलाई सिधा चाहिँ बाल बिहामा चाहिँ संरक्षण हुन जो जान्छ त्यहाँको भोज भतेर जसले खान्छ त्यसलाई चाहिँ सार्वजनिक मुद्दा गराइन्छ भनेर चाहिँ हामीले हस्ताक्षर 3 मिटरको कपडा टाँसेर त्यहाँ हस्ताक्षर गर्न र माइनोट उठाएर चाहिँ त्यो सुत्ता पनि गर्न लाग्यो र गर्ने प्रक्रियामा चाहिँ काहीँ पनि नचुकिकन काम गर्दै बालबालिकाको हकमा आइरहेको हो। र पनि रुम ट्रायल सुरु भयो, त्यसपछि चाहिँ त्यहाँ 6 बजेदेखिको खट्थे बालबालिकाको हकमा। अनि त्यसपछि बाल बिहा गर्न हुन्न, राम्रो उच्च शिक्षा दिनुपर्छ भन्ने उसमा चाहिँ जयकालिका उसमा चाहिँ म पनि एउटा समितिमा थिएँ र त्यसमा बिहानदेखि खट्न गयो। त्यही जुन साल सुरु भयो, अघि भर्खर एकजनाको अग्रजले भन्नुभएको थियो, त्यही साल झन् 9 जना बालिकाहरू चाहिँ 15 वर्ष पनि नपुगिकन त्यसरी बिहा गरेर जानुभयो। अनि विपत्तै गाह्रो भयो, फर्काएर ल्याउन पनि नछुट्दिने। अघि नै भनिसक्नु, मैले यसलाई दोहोऱ्याउन चाहिनँ। र यस्ता अवस्थामा जुन के अरे बाल विश्व अधिकार त हामीले भनेका छौँ, त्यो अधिकारलाई संरक्षण गर्न चाहिँ हामीले सिक्न पर्यो। सबै बालबालिका यहाँ उपस्थित हुनुहुन्न, जति उपस्थित हुनुहुन्छ हजुरहरूले चाहिँ हजुरहरू एकजनाले 10 जनालाई भनिदिनु भयो भने त्यो 10 जनाले अरू 10 जनालाई भन्दै जाँदा पक्कै पनि एउटा सन्देशमूलक चाहिँ त्यसरी हुन्छ र यो गर्न हुँदो रहेछ। त्यसमा चाहिँ एउटा हाम्रो शारीरिकदेखि लिएर सबै कुरालाई चाहिँ हानि छ। यसका चाहिँ एउटा एक दिन भोलि यसको चाहिँ हामीले क्लास लिए पनि यसको सकिँदैन। त्यसकारण हामी त्यसमा चाहिँ एकदमै सजग हुन एकदमै जरुरी छ। हामी महिलाहरूलाई त झन् एकदमै गाह्रो छ। त्यसकारण हामी त्यसमा चाहिँ सजग भएर आफ्ना लक्ष्य र उद्देश्यलाई लिएर साँच्ची नै गर्न खोज्यौँ भने, हाम्रो चाहिँ मनदेखि नै आइदियो भने हाम्रोले चाहिँ गर्न खोज्यौँ भने त नहुने के रहेछ त नि। भाइको कुराहरू धेरै सुने, म अति खुसी छु।
म पनि एउटी आमा हुँ र एउटा आमाको हैसियतले गर्दाखेरि आफ्ना छोराछोरी, तिमी सबै छोराछोरी हौ, तिमीहरूले चाहिँ गरेका चाहिँ एउटा राम्रा कुराहरू, राम्रा सन्देशहरू, राम्रा कामहरू यस्ता सुन्दाखेरि एकदमै आनन्द आउँछ। र त्यसै गरी एउटा सिकाइ हो, एउटा राम्रा कामको चाहिँ एउटा सङ्घले रङ सर्छ भनेर भन्छन्। त्यस्तै गरी जुन यो बाबुको नाम आइरहेछ त्यस्तै गरी अन्य भाइ छोराहरूले पनि, अन्य दिदीबहिनीहरूले पनि, जसले पनि यस्ता सराहनीय कामहरू गर्दै जाँदा स्थानीय सरकारका चाहिँ कुरा अब हाम्रो चाहिँ काठमाडौँ पुग्न पर्ने छैन, चाहिँ कहीँ पुग्न पर्ने। हाम्रो स्थानीय सरकार भने हाम्रा दैलाको चाहिँ भाइ छोराहरू नै हाम्रा सरकारको ठाउँमा उभिनु भएको छ, हाम्रा दिदीबहिनीहरू सरकारको ठाउँमा उभिनु भएको छ भने हामी चाहिँ कुनै टाढा गएर नचिनेको व्यक्तिहरूसँग हात जोड्न पर्ने अवस्था छैन। प्रत्यक्ष हिजो हाम्रो प्रदेश सांसद चाहिँ माननीय शुद्ध खराङ गएर त्यो हेर्दा रातभरि निन्द्रा लागेन भन्नुभएको छ। कस्तो चिन्ता! त्यस्तै चिन्ताको विषय लिएर जुन यी कुराहरूले चाहिँ भाइलाई ऊर्जा मिलोस् र त्यसमा साथमा हात मिलाउने चाहिँ सबैको जति चिन्तन र मन्थन छ त्यो सबैमा चाहिँ होस् र भाइलाई चाहिँ एउटा ऊर्जा मिलोस्, सबैले पनि यस्ता खालको चाहिँ एउटा सिकाइ होस् भन्ने कुराहरू राख्दै आज यहाँ जुन हामी भगवती संस्कृत माध्यमिक विद्यालय र कालिका सामुदायिक पुस्तकालय केन्द्र जुन हामीले बोलाइएर जुन यस कार्यक्रममा सहभागी भइदिनु भयो, सबैजना आइदिनु भयो, म उहाँलाई चाहिँ धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस्, धन्यवाद। Good afternoon, each and everyone present here. This is Deepa Paudel from Padaya College, Tikana Bordia, young member of Kalika Community Library and Research Center. आजको कार्यक्रम चाहिँ मलाई मात्र हामी सबैले अत्यन्तै रमाइलो लाग्यो र आगामी दिनहरूमा पनि यस्तै कार्यक्रमहरू आउँदै गऱ्यो भने हामी बालबालिकाहरूलाई धेरै प्रेरणा मिल्नेछ भन्न चाहन्छु। भन्दै यो कार्यक्रम अन्त्यमा भन्न चाहन्छु। हस्, नमस्ते। धन्यवाद।